हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा आज हामी फिजिक्सबाट न्युमेरिकल गर्न गइरहेको छौँ एन्ड टुडेज आवर टपिक इज गोइङ टु बी इलेक्ट्रोन एन्ड दिस इज आवर लेक्चर नम्बर 8। र सुरु गर्नुभन्दा अगाडि म सबै स्टुडेन्ट्सलाई स्ट्रङली के रिकमेन्ड अथवा रिक्वेस्ट गर्न चाहन्छु भने दिस लेक्चर इज आवर एक्सट्रिमली डिपेन्डेन्ट अथवा सेन्सिटिभ लेक्चर। मतलब के भने अगाडिको पार्ट्सहरु जस्तै लेक्चर 1 2 3 4 5 को हामीले ए र बी गरे हो 6 7 त्यो सब नहेरिकन डाइरेक्टली फेरि यहाँ आइन्छ भने समयको बर्बादी मात्रै हुन सक्छ। त्यही भएर आफ्नो समयको भरपुर युज गर्न र लाइफ लङ कन्सेप्ट राखेर दिमागमा ट्याटु हान्न पर्मनेन्टली त्यसको लागि के गर्ने भन्दा त ल अगाडिबाट हाइरार्की फलो गर्ने, जसको कारणले मैले अब अगाडि जति पनि पार्ट रिलिज भइसकेको छ त्यसको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। अब त्यहाँ जान अप्ठ्यारो लाग्छ भने तिमीले युट्युबमा गएर सर्च गर्न सक्छौ राज पराजुली इलेक्ट्रोन। त्यो सर्च गर्ने बित्तिकै नै सबै सिक्वेन्समा लेक्चर आइहाल्छ, सबै हेर्ने र बल्ल यहाँ आउँदा फेरि आफ्नो अब कन्सेप्ट क्लियर हुन्छ। ठीक छ है। अब अगाडि जस्तै हामी के गर्छौँ भने यहाँ लगभग 4 वटा न्युमेरिकल्स गर्न गइरहेको छौँ। अब फर्स्टमा गएर सानोमा एक्सप्लेन गरिहालौँ कि कति विद्यार्थीले मलाई के भने हुन्छन् भने सर यो 4 वटा क्वेशन एक ठाउँमा लेख्दा फेरि बोर्डमा अलिकति भिडभाड भएको देखियो, राइट, कन्जस्टेड खालको देखियो। त्यही भएर क्वेशन लेख्नु, सल्भ गर्नु, मेट्नु, फेरि अर्को क्वेशन लेख्नु, त्यसरी गर्नु भनेको हुन्छ। आइडिया हो त्यो पनि ठिकै हो। अब ध्यान दिएर सुन्नु, मैले यो गरे किन र ध्यान दिएर सुन है त ल। जस्तै फर एक्जाम्पल तिमीले यो लेक्चर क्लिक गर्यो, लेक्चरमा गयो भन्ने बित्तिकै अब तिमीलाई के थाहा हुन्छ भने यो 4 वटा क्वेशन आज सल्भ हुन्छ थाहा हुन्छ। सर र तिमीले यहाँ पज गरेर हेर्न सक्छौ र यदि यो 4 वटामा 4 वटा तिमीलाई आउँछ भने यो लेक्चर हेर्न आवश्यक हुन्न। र फेरि अब सपोज तिमीलाई यो 4 वटामा 4 वटा आउँदैन भने अब सबै हेर्नुपर्ने भइहाल्यो। अब सपोज तिमीलाई यो 5 र 6 आउँछ तर 7 आउँदैन, फेरि 8 पनि आउँछ भने अब कमेन्टमा जाऊ, डिस्क्रिप्सनमा जाऊ, त्यहाँ मैले हरेक क्वेशनको लागि टाइम वाला त्यहाँ पार्ट राखिदिएको छ, टाइम स्टम्प राखिदिएको छ, त्यहाँ क्लिक गरेर डाइरेक्ट त्यो क्वेशन खुलिहाल्छ, त्यसरी हेर्न सक्छ। तर यो लेक्चर कति वाच गर्ने, कम्प्लिट वाच गर्ने कि पार्शियल वाच गर्ने कि आवश्यकै छैन, त्यो थाहा पाउनको लागि भित्र के छ यो कन्टेन्ट सबै मैले अगाडि राखिदिएको ताकि तिमीलाई सजिलो होस्। र त्यो एउटा तिम्रो इफिसियन्सी बढोस् भनेर यो मैले गरे हो। ठीक छ है। अब मैले क्वेशन नम्बर 5 सल्भ गर्ने चाहिँ थोरै मेटिहाल्छु, यहाँ ठाउँ थोरै बनिहाल्छ, त्यो अनुसारले गर्दा फेरि हामीलाई फाइदा हुन्छ। र त्यो भएर मैले यसरी गरेको बुझिन्छ है। यहाँसम्म काहीँ समस्या कमेन्ट गरिहाल्नु है त ल। अब म थोरै यहाँ सर्च समयमा लागिहाल्छु र त्यसपछि हामी फटाफट विदाउट वेस्टिङ एनी टाइम हामी अगाडि बढिहाल्छौँ है त ल। थोरै आफ्नो कान टकटक्याऊ, एन्टेना घुमाएर अलिकति लेजर शार्प फोकस यहाँ ल्याऊ। अब फर्स्टमा चाहिँ आउने क्वेशन नम्बर 5 मा क्वेशनले के भन्छ, एन्सरले भन्छ यस्तो छ अरे यहाँ, an electron after being accelerated from rest, right, through a potential difference of 5000 volt is allowed to impinge, right, normally on a surface भन्छ र if the incident current is 50 microampere, यो म्यू भनेको माइक्रो हो, थाहा होला हामीलाई मजाले। Find the force exerted on the surface assuming that it brings electron to rest भन्दियो है। अब यो क्वेशन त लामो छ, सोल्युसन एकदम छोटो मिठो छ, रोमान्टिक क्वेशन छ है। अब फर्स्टमा चित्र देखाउँला, हल्का डायग्रामेटिकली बुझ्न ट्राई गरौँ, त्यसपछि आफू गरेर हेर, भएन भने म यहाँ सोल्युसन गरिदिहाल्छु है। सपोज फर एक्जाम्पल यहाँ जुन सर्फेसको कुरो भएको छ, सपोज दिस इज आवर सर्फेस है। सपोज यो हाम्रो के छ, रिजिड खालको एउटा सर्फेस दिएको छ ल, र यो हाम्रो सर्फेस भइहाल्यो। अब यसपछि हामीले के गर्छौँ भने यसमा इलेक्ट्रोन यहाँ प्रोजेक्ट गर्नु छ अरे। सपोज यहाँ हाम्रो सुरुमा इलेक्ट्रोन यहाँ छ अरे, सपोज मानौ यसलाई रेस्टमा छ अरे, यो सुरुमा है, मतलब दिस इलेक्ट्रोन इज एट रेस्ट, थ्योरेटिकली यो केमा छ, रेस्टमा छ अरे। अब यसलाई कुदाउनु पर्यो। याद गरौ हामीले यो अगाडि लेक्चरमा पढेर आएको छ र कि इलेक्ट्रोनलाई हामीले एक्सलेरेसन कसले दिन सक्छ भन्दा इलेक्ट्रिक फिल्डले इलेक्ट्रोनलाई एक्सलेरेट गर्न सक्छ। हामी प्याराबोलिक पाथबाट पढेर आकै थियो, यदि एंगल 90 भएमा। अब यहाँ त हाम्रो अलोङ द दिन्छौ भने मतलब एउटै लाइनमा चाहे स्ट्रेट लाइनमा पार्छौ अथवा अलोङमा डाइरेक्सन भन्छौ नि, एंगल 0 डिग्री बनाएर त्यसै तिमी इलेक्ट्रिक फिल्ड दिन सक्छौ भने त के हुन्छ भन्दा त यो 100% एक्सलेरेटर भइहाल्छ अरे, मतलब स्योर एक्सलेरेसन हुन्छ भन्नु खोजे है, स्पिड बढी नै हाल्छ। अब रेस्टमा थियो भने यसलाई अब के गर्नु भने भेलोसिटी बढाऊ, अब बढ्दै गयो। अब यो अलिकति बढ्यो, ठीक छ, यो अझै बढ्यो, अब एउटा पोइन्टमा पुगेपछि कन्स्ट्यान्ट हुन्छ अरे यो। अब सपोज यो यसलाई मान्नु अलिकति बढ्यो अरे, यो सानो एरो लेखाएको छ, अब सपोज अझै ठुलो भयो अरे यो। अब यो पुगेछ हाम्रो v मा, अब यो भन्दा माथि जाँदैन, एउटा लेभलसम्म मात्रै हुन्छ अरे यो। ध्यान दिएर सुन एकदमै है, एउटा लेभलसम्म पुग्यो अरे, v मा पुगेछ अरे है। अब त्यसपछि यही स्पिड कन्स्ट्यान्टले ल र यसले यहाँ ट्याक्क ठोक्छ, र ठोक्ने बित्तिकै यहाँ छुने बित्तिकै ट्याक्क अब के भयो यहाँ त इम्प्याक्ट भइहाल्यो, र इम्प्याक्टले लास्टमा के रिजल्ट निकाल्छ त यसको जुन स्पिड छ यो 0 मिटर पर सेकेन्डमा आउँछ, मतलब कम्प्लिटली रेस्टमा ल्याइदियो।
हिट चाहिँ केमा भएको थियो भने भीमा हिट भएको थियो तर लास्टमा कहाँ पुग्यो भन्नु त ल 0 मा आयो मतलब यो वालले यसको भेलोसिटी पुरै एब्जर्भ गरे जस्तो हो के बुझिन्छ है त्यो गरिदियो र रेस्टमा पुर्याइदियो मतलब इनिशियल भेलोसिटी के थियो v फाइनल भेलोसिटी के भयो 0 भयो अरे यो है यसरी लेख्न यहाँ हैन जस्तै फर एक्जाम्पल यो जुन हाम्रो v i छ इनिशियल यो हाम्रो के भयो v नै भयो र तर जुन हाम्रो v फाइनल छ vf यो के हो 0 भइदियो ह उले यो भन्न खोजे हो ठीक छ र यो जुन रेस्टको इलेक्ट्रोन हामीले बढाउँदै बढाउँदै v मा लग्यो यो कसले गर्यो भने इलेक्ट्रिक फिल्डले मतलब यो जुन काम छ यहाँ यो कसले गरेछ भने इलेक्ट्रिक फिल्डले यो काम गरेछ त्यसपछि त v मा पुगिहाल्छ र बुझिन्छ है लगभग बुझ्नु पर्ने हो यो जुन एक्सप्रेसन गर्ने काम कसले गरेछ भन्दा त ल यो इलेक्ट्रिक फिल्डले गरेछ बुझिन्छ है एकदम ध्यान दिएर हेर र यसले केमा ठोक्यो भन्दा त ल अब v मा स्ट्राइक गर्छ एकदमै ध्यान दिएर सुन्दियौ बुझिन्छ है अब त्यसपछि तिमीले यो कुरो यहाँ बुझ्नु पर्ने यार कि फोर्स कसरी एक्सर्ट भयो त हल्का सोच त ल यो ठ्याक्कै तिम्रो क्रिकेट जस्तै हो र कि क्रिकेटमा ब्याट्सम्यानले के गर्छ बललाई ल छकान दियो र कोही मान्छेले क्याच गर्दैछ भने बल सुई आउँछ र ज्याप्प समात्यो बल रेस्टमा आयो नि त अब त्यसरी क्याच गर्यो भने बल त रेस्टमा आयो र यो यस्तै कुरा हो यो वाल भनेको तिम्रो क्याच गर्ने वाला जस्तो भइहाल्यो इलेक्ट्रोन भनेको बल जस्तो भइहाल्यो र यहाँ जुन इलेक्ट्रिक फिल्ड छ द्याट्स लाइक योर ब्याट यसले गरेर त यो कुद्या हो है यसलाई कुदाउने काम गर्यो बुझिन्छ है यो सब कुरा यहाँ भइरहेको छ भनेको तिम्रो हातमा फोर्स लाग्दैन त क्याच गर्दा त्यस्तै गरी नै यो वालमा त फोर्स लागिहाल्छ बुझिन्छ यो लगभग बुझ्नु पर्ने र अर्को कुरा थोरै म्याथमेटिकली अलिकति अगाडि बढ्न चाहन्छु भने तिमीले बाल्यकालदेखि पढेर आएको छ याद गरौ गोपाल कि फोर्स भनेको के हुन्छ भने रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम हामीले मेकानिक्समा पढेर आएको छ राइट यहाँ ध्यान दिएर हेर्दियौ त ल हाम्रो फोर्स छ फर्मुला के हुन्छ त ल रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम यो तिमीले पढाएको छ ल भेक्टर लाग्यो भने यस्तो हो अथवा तिम्रो अलिकति सजिलो वाला फर्मुला हेर्दा त m ल भेलोसिटी फाइनल माइनस भेलोसिटी इनिशियल बाइ टाइम अथवा तिमीले v माइनस u बाइ t गरे होला हैन m अनि v माइनस u बाइ t यो तिमीले लेख्या होला बुझिन्छ अब ध्यान दिएर सोच हामीलाई चाहियो फोर्स बुझिन्छ अब इनिशियल भेलोसिटी के छ भने v यहाँ है फाइनल के छ भने त 0 पुर्याउनु छ भइगयो त्यसपछि मास के को हाल्नु इलेक्ट्रोनको हाल्नु भरा इलेक्ट्रोनलाई कुदाएको हो अब कुरा आउँछ टाइमलाई के गर्ने बुझिन्छ है यो टाइम थाहा भइहाल्यो अब यो टाइमको हामीसँग दुईटा तरिका छ तरिका त धेरै होला नि नर्मली दुईटा मेथड हुन्छ एउटा तिमीले के गर्नु यहाँ ध्यान दिएर सुन्दियौ एउटा सेकेन्डमा n वटा इलेक्ट्रोन कुद्दै छ त्यो मानेर पनि तिमीले यहाँ गर्न सक्ने भयो टाइमलाई 1 मान्ने तर एउटा सेकेन्डमा कतिवटा इलेक्ट्रोन स्ट्राइक गर्छ त्यो हामीलाई थाहा छैन भनेपछि त्यसलाई हामी n मानौ भएर अब n निकाल्ने किनभने करेन्ट पनि दिएको छ हामीले करेन्ट त्यसै दिया हैन यसको नम्बरको लागि दिया हो भनेपछि त्यसरी n निकालेर गर्दा पनि भइ नै हाल्यो हो तर यसरी पनि मिल्छ अरे अर्को तरिका अब कि टाइम निकाल्ने फर्मुला हामीलाई थाहा छ ध्यान दिनु ल करेन्ट दिएको छ भने टाइम र करेन्टको रिलेसन के हुन्छ भन्दा तलाई यस्तो हुन्छ रे यहाँ कि i भनेको के हो करेन्ट हो भनेपछि करेन्ट भनेको के हुन्छ चार्ज बाइ टाइम हामीलाई एकदम थाहा छ बाल्यकालदेखि पढेर आएको है अब यदि यसको टाइम निकाल्न चाहन्छौ भने के हुन्छ भन्दा त्यो अब यस्तो हुन्छ नि हैन q बाइ i अब q त म यहाँ मास इलेक्ट्रोनको हालेको छु भनेपछि चार्ज पनि के को हाल्छु भने इलेक्ट्रोनको हाल्छु भनेपछि अब यो q कुरामा e राखिदिए र i त हामीलाई क्वेशनले दिया छ मजाले दिया छ बाजा बजाएर दिया छ बुझिन्छ है अब के गर्ने मजाले बुझ्यौ फर्स्टमा के गर्नु भन्नु त ल फर्स्ट काम यहाँ 1 लेख्छु र फर्स्टमा त यो v कहाँ पुग्दो छ त मतलब इलेक्ट्रिक फिल्डले यसलाई कुन भेलोसिटी दिन सक्छ त्यो पहिला निकालौं बुझिन्छ है अब यो काम फर्स्ट गर्ने बित्तिकै अब हामीलाई vf त थाहा छ अब यसपछि हामी के गरौँ त ल यो मास हाल्न सकिहालिन्छ भनेपछि अब हामीलाई टाइम चाहिन्छ राइट अब यसपछि म के गरौँ त ल दोस्रो नम्बरमा म के निकाल्छु अब टाइम निकाल्छु बुझिन्छ टाइम के गर्नु e बाइ i गर्नु टाइम निस्किन्छ यो टाइम लगेर म अब यहाँ हाल्छु अरे चट्टा यो हाम्रो तेस्रो नम्बर भइहाल्छ यहाँ हाल्ने बित्तिकै हामी के निकाल्न सक्छौँ भने फोर्स निकाल्न सक्छ बुझिन्छ लगभग बुझ्नु पर्ने अब यो भन्ने बित्तिकै तिम्रो दिमागमा एउटा कुरा कुद्दै होला यो होला र सर यहाँनिर त एन्सर त नेगेटिभ आउन देखिरहेछ अफ कोर्स नेगेटिभ आउँछ यहाँ ध्यान देऊ न vf त 0 छ अब vi तिमीले के निकाल्ने वाला छौ भनेपछि 0 माइनस समथिङ इज नेगेटिभ क्वान्टिटी अब यो नेगेटिभ आउनुको मतलब के हो ध्यान दिएर सुन्ने एकदम ध्यान दिएर सुन्ने है यहाँ के भएर चाहिँ रिटार्डेसन भएको होइन सोच न इनिशियली के थियो v थियो तिमीले 0 बनायो भने के भयो यसो त्यसो अब यो त रिटार्डेसन भएको हो रिटार्डेसन भनेको के हुन्छ त रिटार्डिङ फोर्स इज नेगेटिभ फोर्स रिटार्डेसन भएको एक्सलेरेसनको त हाम्रो साइन नेगेटिभ हुन्छ रिटार्डेसन आउँदा फेरि मतलब डाइरेक्सनको कुरा हो यहाँ बुझिन्छ है रिटार्डिङ फोर्स हो नि त यो त्यही भएर यसमा ध्यान दिएर सुन वालले अब के लगायो भन्नु मिल्छ त ल अथवा यो जुन सर्फेसले रिटार्डिङ फोर्स दियो भन्न सक्छौ गएर हामीले त्यो सेन्समा यहाँ एन्सर नेगेटिभ निकाल्छौं तर क्वेशनले हामीलाई के सोधेको छ हेर त ल फाइन्ड द फोर्स एक्सर्टेड अन द सर्फेस
भनेपछि फोर्स सरफेसमा चाहिँ कति लाग्यो, यो त तिम्रो एक्सन रियाक्सन जस्तो कुरो भयो होला। अब एक्सन रियाक्सनको के हुन्छ त एकअर्कामा डिरेक्सन मात्रै अपोजिट हो, म्याग्निट्युड सेम हो भनेर पढेर आएको छ। त्यही भएर यहाँ जुन क्वेसनले के भन्छ, वालमा चाहिँ कति फोर्स लाग्यो, वालले कति लगायो भने होइन, वालमा चाहिँ कति लाग्यो त, यो भन्न खोजे आएर। तर यसमा हामीले यो भन्न सक्छ र अकर्डिङ टु डिमान्ड अफ द क्वेसन वी क्यान जस्ट कन्सिडर पोजिटिभ म्याग्निट्युड। यो केसमा हामी के गर्न सक्छौँ मतलब वी क्यान जस्ट कन्सिडर द पोजिटिभ म्याग्निट्युड। त्यही भएर हामी जस्ट यसमा एन्सर पोजिटिभ लेख्न पनि सकिन्छ, बुझिन्छ। हामी नेगेटिभ चाहिँ के निकाल्छौँ रे, रिटार्डिङ फोर्स निकालेको हो, एन्सर नेगेटिभ त्यो गराएको हो। क्वेसनको डिमान्ड जे छ त्यो अनुसार हाम्रो अब यहाँ तिमीले भ्यालु नम्बर मात्रै पनि हाल्न सक्छौ। यो क्वेसन एकदम फेमस खालको क्वेसन हो, बुकमा स्याउँछ त्यो भेटाउँछौ र त्यहाँ तिमीले एन्सर हेर्छौ भने कता कता नर्मल्ली पोजिटिभ लेखेको हुनसक्छ र त्यो सेन्समा पोजिटिभ लेखेको, बुझिन्छ है। राम्ररी ल्याङ्ग्वेज पनि हेर्दियौ र हाम्रो नेगेटिभ निकाल्यो भने त ल रिटार्डिङ फोर्स भएर हो। अब यति सुनेपछि लगभग तिमीले गर्न सक्नुपर्ने, यो चाहिँ ट्राई गर। अब जसले गर्न सक्दैन उनले यहाँ फलो गर्ने, जसले सक्छ तिमी अब क्वेसन नम्बर 6 मा गइहाल्नु, त्योभन्दा अगाडि एकचोटि एन्सर ट्याली गर्नु है त ल। अब म थोरै यहाँ सरसफाइमा लाग्छु, 4 भइसकेको छ र त्यसमा हामी फटाफट के गरौँ त यसको सोल्युसनपट्टि गइहाल्ने है। धेरै तिम्रो अब डिले गर्ने कुरै छैन, हामी त ऱ्यापिड गर्नुपर्छ र टाइम यसै पनि कम छैन, जिन्दगी 4 दिनको हो भनेपछि नि कहाँ हुन्छ हैन, टाइम वेस्ट गर्ने टाइम हामीसँग छैन है। अब फर्स्टमा यहाँ यसो सोल्युसन गर्नतर्फ लागौँ। म गिभन सिम्बल लेख्दिनँ, भजन गाउने काम तिम्रो हो र भइहाल्छौ। मैले यहाँ तिम्रो अब डायग्राम धेरै टाइम दिइसकेँ भनेपछि फटाफट हामी सोल्युसनपट्टि जाउँ। ल भन सोल्युसन छ। अब फर्स्टमा हामी के काम थियो भन्दा त ल त्यसको भी निकाल्नु थियो राइट। भनेपछि यसलाई म सपोज ए लेखिदिन्छु त फर्स्ट काम भन्न खोजे आएर यहाँ के हुन्छ ध्यान दिनु त ल, अकर्डिङ टु ल अफ कन्जर्भेसन अफ एनर्जी यहाँ के हुन्छ यो भने के हो, यो वर्क डन पर चार्ज हो। भनेपछि यस्तो लेख्न सकिन्छ र काइनेटिक एनर्जी भने के हुन्छ न, एनर्जी बराबर वर्क डन हो। वर्क डन भने के हुन्छ E इन्टु V, यहाँ मजाले थाहा हुनुपर्ने एउटा क्यापिटल V लेख्दैछु म, यो पोटेन्शियल डिफरेन्स हो के भन त ल। यो चार्ज इन्टु वर्क डन पर चार्ज भनेको त वर्क डन भइहाल्यो, हामीले अगाडि पनि पढाएको छ, लेक्चर 7 हेरेर मात्रै आउनु है। अब त्यसपछि अब काइनेटिक एनर्जी के हुन्छ भने 1/2 mv² बुझिहाल्छौ। यो के छ त E छ, V हाम्रो के छ 5000 भनेपछि 5000 हाल्दियो। मैले E को चार्ज यहाँ हालिन, तिमीले हाले पनि हुन्छ है। अब यसपछि और जाऊ त ल। अब V भने के आउँछ रुट भित्र, यसो गरौँ त ल के हुन्छ त यो यता गयो 10000 हो राइट। भनेपछि E/m भइहाल्यो, m तल गएको छ इन्टु 10000 10,000 टक्क भयो है। अब V त V नै छ, V त V नै छ, यो रुट भित्र E/m भइहाल्यो र यहाँ के छ भन्दा त ल यो त 100 बाहिर आउँछ, यो के आयो मिटर पर सेकेन्ड। यदि चाहन्छौ भने यहाँ तिमीले रुट भित्र E/m को भ्यालु हालेर अब E/m मा तिमीले 1.7 अथवा 1.8 जे हालिदिनु भइहाल्यो। क्वेसन मा दिया हुन्छ कहिले काहीँ त इन्टु 10 को पावर 11 छ, त्यो हाल रुट गर इन्टु 100 गर, V को तिमीले साँच्चै के नै भ्यालु पनि निकाल्न सक्छौ है। म लास्टमा हालौँला भनेर काटिन्छ, एकछिन पछि हेरेर थाहा पाइहाल्छौ। त्यही भएर मैले यहाँ यतिकै राखेँ है। अब फर्स्ट काम सक्यो। अब त्यसपछि हाम्रो सेकेन्ड काम के थियो ध्यान दिनु त ल। हामीलाई अब के निकाल्नु छ, टाइम निकाल्नु छ। अथवा मेथड 2 मा जान्छौ भने यु क्यान क्याल्कुलेट n नम्बर अफ इलेक्ट्रोन पर सेकेन्ड, त्यसरी पनि गर्न सकिन्छ है। अब टाइमको लागि वी नो दैट टाइम भने के हुन्छ भन्दा त ल चार्ज बाइ करेन्ट अघि भर्खर लेखेको थिएँ। अब और जताततै टाइम निकाल्नु छ, E त E नै छ। हामीलाई करेन्ट के दिएको छ न 50 माइक्रो एम्पियर, SI मा लानुपर्छ राइट। अब के गर्ने 50 इन्टु 10 को पावर के छ अरे -6, यो त टक्क अब SI मा गयो। अब SI मा जाने बित्तिकै टाइम इज योर सेकेन्डमा मेजर हुन्छ है। अब यो पनि भइहाल्यो। अब त्यसपछि सीमा जाऊ, सीमा के हुन्छ फोर्स। अब फोर्स जुन छ यो भने के हुन्छ भन्दा त ल m V फाइनल माइनस V इनिशियल बाइ के हुन्छ टाइम टेकन, बुझिन्छ है एकदम सजिलो। अब त्यसपछि यहाँ हेर्दियो, अब यहाँ सुन राम्ररी, यहाँ अर्थै के हाउला अरे m त m छ ल भन। V फाइनल हाम्रो 0 थियो राइट, म 0 अहिले लेख्दिन अथवा लेख्दिम ल, 0 लेख्दिन ल, 0 माइनस ल। अब V इनिशियल हाम्रो यहाँ छ अरे, यो इनिशियल रुट E/m इन्टु 100 राइट। अब यहाँ लेखौँ न अरे रुट E/m, अलि सानसानो लेखेँ मैले, इन्टु के छ 100 छ, यो बुझिहाल्छ राम्ररी हेर चट्ट बुझ्छौ। त्यसपछि तल हाम्रो टाइम भर्खर के आएको छ हेर्दिउ त ल, E र E को मुनि के छ भन्दा यहाँ अब 50 इन्टु 10 को पावर -6 यस्तो आएको छ ल है। अब और त और हो, फोर्सलाई एकचोटि F लेखौँ, ठिक छ। अब यहाँ आएर रेसिप्रोकलिङ पट्टि जा। अब रेसिप्रोकलिङ पट्टि जान्छ भने फर्स्टमा यस्तो हुन्छ माइनस रुट भित्र के छ E/m देखिहाल्छौ, इन्टु के छ बाहिर चाहिँ फेरि 100 छ। अब यो माथि जान्छ भने चाहिँ के आउँछ अब 50 इन्टु 10 को पावर -6 भइहाल्यो। तल के छ भने यो E छ, यो m लाई मैले तल लगाएँ भने के हुन्छ भने यो E/m आउँछ तल। अब बुझिन्छ लगभग बुझ्नु पर्ने। अब यो त काट्यो राइट, यहाँ हेर यस्तो हो नि, हेर न यहाँ कतै रफमा लगेर ल, त्यहाँ रुट x मुनि x छ भने तिमी के गर्छौ त ल तल काट्दिन्छौ र के लेख्छौ त्यसपछि अब 1/√x लेखिहाल्छौ राइट। भेरी भेरी इजी बेसिक म्याथमेटिक्स, एकदम सामान्य बच्चाको कुरा याद गरौ उपल है। अब यो ल यहाँ काट्दिउँ ल,
त्यसपछि एन्सर आइगयो राइट एकदमै एन्सर टकटक आइहाल्छ है। अब यहाँ थोरै कता लेखौँ त ल अडिरहेको छैन ल यतै लेखिदिन्छु थोरै यहाँ आएर त के हुन्छ अब यो माइनस आयो त्यसपछि के आउँछ भने यो 50 भइहाल्यो इन्टु 10 को पावर -4 लेखेँ मैले 100 ले काम गरेको यो तल लगेर काटेपछि अब के आउँछ तलपट्टि रुट भित्र e/m आउने भयो। दिस इज आवर फाइनल एन्सर। यस्तो हो चट्ट लगाएर अब म्याग्निट्युड मात्रै हेर्छौँ भने के आउँछ त ल 50 इन्टु 10 को पावर -4 र त्यसपछि अब के आउँछ भने तलपट्टि रुट भित्र e/m। यो हाम्रो इन्टरनेसनलमा कहिले तिम्रो यसरी e/m को टर्ममा पनि लेखा हुन सक्छ। अब यसपछि अगाडि बढ्नलाई हामीलाई अब यन्त्रको आवश्यकता पर्छ। टेक आउट योर यन्त्र क्याल्कुलेटर निकाल्देऊ। अब यस्तो हुन्छ यहाँ सुन अब गरेर देखाउँ त के आउँछ यो 50 इन्टु यस्तो पहिला यो रुट वाला काम गरौँ है त ल रुट भित्र मैले e/m को अहिले हालौँ न 1.8 वाला हाल्छु है त म 1.8 इन्टु 10 को पावर 11 हाले है त ल यो हाल्यो यो रुट पनि निकाल्यो त्यसपछि अब के गरौँ त ल यो 50 यसो गरौँ न भयो त 50 इन्टु 10 को पावर यो म टल्किरहेको छ एकदमै -4 राइट -4 भइहाल्यो त्यसपछि अब डिभाइड भयो अहिलेको एन्सरले गरौँ त्यो गर्दा के आउँछ भने लगभग 1.17 चान्स उडाइरहेछ मेरो राउन्ड अफ गर्ने भए 1.18 आउँदो रहेछ र 10 को पावर के छ -8 भनेपछि लास्टमा एन्सर म यहाँ रातो कलममा लेख्छु है त ल यस्तो आशा र यो लास्टमा f भने त्यसपछि के आउँछ त ल 1.18 लगभग इन्टु 10 को पावर यो -8 केमा आयो यसैमा गरेको छु न्युटनमा एन्सर आयो। तिमी यसलाई काचाकुचो गरेर निकाल र त्यसपछि यहाँ मैले नेगेटिभ साइन किन नलेखा भने युज ल्याङ्ग्वेज तिमी ल्याङ्ग्वेजमा लेख्नु भएर कि अकर्डिङ टु क्वेसन वी आर आस्क्ड टु क्याल्कुलेट हामीलाई के सोधेको छ त फोर्स एक्जर्टेड अन द सरफेस भनेपछि हामी अब यहाँ नेगेटिभ साइन नलेखे हुन्छ त्यो सिरियसली के लेख्नु त ल 1.18 इन्टु 10 को पावर -8 यो हामीले के निकालेको न रिटार्डिङ फोर्स एप्लाइड बाई द वाल त्यो भएर यो नेगेटिभ आएको हो। त्यही भएर तिमीले एन्सरमा यो मिलाएर लेख्नु ल्याङ्ग्वेज लेख्नु गर मैले भर्बल्ली भने मिलाएर लेख्न सक्छौ बुझिहालिन्छ ठिक छ है। राम्रो हेर तीनटा स्टेपमा काम भएको छ र फर्स्ट के रे v निकाल्यो कसले कुदायो इलेक्ट्रिक फिल्डले कुदायो कति कुदाएछ यतिमा कुदाएछ त्यसपछि के निकाल्यो भने टाइम निकाल्यो यसो सट्टा हामी के गर्न सक्थ्यौँ त ल यो n वाला कन्सेप्टबाट पनि जान सक्थ्यौँ र नम्बर फेरि टर्न पर सेकेन्ड सेम कुरो हो हेर त्यसपछि हामीले के गर्नु त ल फोर्स निकाल्यौँ एकदम सही हो र यसमा मेन कन्सेप्ट के थियो भने फोर्स इज इक्वल टु रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम न्युटन साहबको के छ त ल अफ मोसनको सेकेन्ड ल र न्युटन त तिमीले चिनेको छ राइट सर आइज्याक न्युटन इंग्ल्यान्डको मान्छे याद छ हैन तिमी 1642 1727 अब यो धेरै कहानी भएको मान्छे हो र है ल चट्टाउ यहाँसम्म बुझिहाल्छौ यसमा काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै भएर युट्युबमा हाम्रो प्यारो च्यानल इराज पाजुरी क्लास तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ गरेर इफेक्टिभ कन्टेन्ट्सहरु लिएर आउने छु ठीक छ है। अब थोरैमा यहाँ सरसफाइमा लागिहाल्छु र त्यसपछि हामी जाउँला क्वेशन नम्बर 6 मा है त ल थोरै सरसफाइ गरौँ प र हामी 6 मा गइहाल्छौँ र सबै स्टुडेन्ट्सलाई म के रिक्वेस्ट पनि गर्छु भने यदि एक्ज्याक्टली एक्जामको अगाडि हेर्दैछौ भने सकेसम्म एक्जामको मात्र अगाडि पढेर हुन्न अगाडिदेखि नै कन्सेप्ट लिएर पढ्ने घोकेर मात्रै हुन्न रह्यो फेरि है लास्टमा फेरि टोक्नु बोक्नु होला। तर यदि अब झुकिएर सपोज अगाडि तिमीले अब मोज मस्तीमा टाइम बितायो र एक्जामको अगाडि एकैचोटि फेला पर्यो भने चाहिँ यो स्पिड बढाएर हेर्नु होला हुन त तिमीलाई थाहा पनि होला हो र त्यसपछि अगाडि आरामले रिल्याक्स गर्ने टाइममा हेरिरहेछौ र अलिकति फास्ट जस्तो लागिरहेछ भने अलिकति स्लो गरेर हेर्न पनि सकिन्छ र कि डिजिटल मिडियमको हाम्रो अब फंक्सन भनेको यही त हो नि हैन यसको तिम्रो एउटा एफिसिएन्सी हो र यसले हाम्रो एफिसिएन्सी बढाउँछ त्यही भएर यसको एउटा स्पेशलिटी भयो हैन यसमा तिमीले मजाले फाइदा लिन सक्छौ। अब यसलाई म खल्तीमा हाल्दिए है अब त्यसपछि जाउँ हामी क्वेशन नम्बर 6 मा। अब 6 ले पनि के हुन्छ अफ कोर्स एन्सरले भन्छ यस्तो छ an electron with velocity of 10 to the power 7 meter per second enters a region of uniform magnetic field of 0.1 Tesla भनेर यो magnetic flux density दिएको है the angle between B and V is 25 degree 25 degree उसले भन्छ find the axial distance between two turns of the helical path ल यो त एकदम मुटुको टुक्रा भइहाल्यो र हाम्रो लेक्चर 5 को बी याद गरो ओपन त्यो बेला मैले भनेको थिएँ र कि हेलिकल पाथ वाला कुरा हिसाबमा सारै नै महत्त्वपूर्ण छ र फ्युचरमा हामी गर्ने भनेको थियो त्यो फ्युचर आजै हो बुझिन्छ है। अब हामी के गर्यौं भने क्वेशन 6 लेखौँला त्यो हेलिकल पाथ वाला काम गरौँला। अब फर्मुला हामीले अलरेडी थाहा छ र 2πr र cot थीटा है प्रोडक्टमा यो ट्रिक त भनेकै थियो। अब एकचोटि हामी मजाले डिराइभ गरेर सुरुदेखि हेरौँला रिभिजन पनि भइहाल्छ है। अब चाहिँ लेखौँ त्यसमै क्वेशन नम्बर 6 लेख 6 लेख्दै हो। अब यस्तो साह्रो सुन एकदम सजिलो छ यो त हैन के भनेको थियो भन्दा त ल मैले अस्ति चित्र देखाएर भनेको थिएँ हैन चित्र देखाएको थिएँ त्यसपछि अब रियल लाइफ पनि देखाएको थियो यस्तो भनेको थियो कि यो हाम्रो के छ भने यस्तो भनेको थिएँ हेर न यो हाम्रो इनवर्ड गोइङ के हो म्याग्नेटिक फिल्ड हो त्यो त्यसपछि के गर्यो भने यहाँ मजाले 25 डिग्री एंगल बनायो बुझिन्छ। अब मैले के गरी भने यसलाई यता राखेँ यसरी हेरै
यसरी हेरे देखिहाल्छु यहाँ छेक एउटा यसरी मजाले हेरे यता राखेँ प्यारलल शिफ्ट गरेँ बुझ्न गाह्रो होला मैले यसरी देखाउँछु अरे चट्ट यसरी देखाउँछु ल अरे यस्तो देखाउने 25 डिग्री यहाँ छ अरे बुझिन्छ पहिला हामी यसरी पढाएको थियौ इनवार्ड गोइङ म्याग्नेटिक फिल्ड इलेक्ट्रोन यसरी पठाएको यी छड्के पुरै छड्के राम्रो यहाँ यसरी छड्के बुझिन्छ है अनि त्यसपछि के गरौँ भने एउटा प्यारलल शिफ्ट गरेर टेल सँगै राखी र घुमाएर तिमीलाई म अब यसरी देखाउँदैछु र अगाडि पनि बुझाएको थिएँ अहिले पनि एकचोटि भनिदिएँ है अब यसको लागि हामी के गर्छौँ भन्दा दिस इज आवर होरिजोन्टल डिरेक्सन जसमा मैले बी पठाएको छ राइट दिस इज आवर बी जुन हाम्रो नर्मल्ली पहिला अब इनवार्ड गोइङ हुन्थ्यो त्यसपछि यहाँबाट हाम्रो के छ दिस इज आवर बी यो आवर बी भयो र यसलाई हामीले के गरेको थियो रिजल्भ गरेको थियो याद गरौँ पहिला है अब यो रिजल्भ गरेर एउटा कम्पोनेन्ट यहाँ छ अरे झट्ट त्यसपछि अर्को कम्पोनेन्ट लगभग यहाँ देखिरहेछ हो लगभग यहाँ देखिरहेछ त्यसपछि यो पनि भनेको थियो र कि यो त हाम्रो थीटा हो भनेको थियो है अब भर्टिकल वालापट्टि यो जुन 90 बनाउँछ यसले बी सँग यसको नाम के थियो भने v sin थीटा यो होरिजोन्टल वाला के थियो v cos थीटा ने पढाएको थियो र याद गर cos भने बेस पट्टि बस हो र त्यसपछि हामीले के भनेको थियो भन्दै थियो ल जो यो 90 बनाउँछ बी सँग त्यसले सेन्ट्रिपिटल फोर्स दिन सक्छ क्यापिटल बना सेन्ट्रिपिटल है फेरि असिपिटल भन्ला हो र भाइ असिपिटल भनेको त असिपिटल लो यो त अर्कै हो यो त तिम्रो बायोलोजी पट्टि गइहाल्यो यो सेन्ट्रिपिटल है अब यसले के गर्छ भन्दा यहाँ सर्कल बनाउन सक्छ भन्छ यसले गर्छ सर्कुलर इफेक्ट यसले गर्छ लिनियर इफेक्ट मतलब अब यो के आउँछ हेलिकल पाथ आउँछ गोलो प्लस हिँड्यो भने के हुन्छ भने हेलिकल बन्छ मैले भनेको थिएँ है अब यो चट्ट बनाउन ट्राई गर्छु ल यसो चट्ट अब यो चट्ट यसरी अब हेलिकल पाथ बन्छ बुझिन्छ लगभग बुझिन्छ आरामले त्यसपछि अब यहाँ हेर्दा डिस्टेन्स परेकै छु है यहाँ थोरै अब यो कस्तिरा वालाले 4 गर्यो रुगाएको छ नि यो बुझिहाल्छ हैन यसलाई थोरै मैले मेट दिनु भयो त ल यसले हल्का यहाँ 4 गर्यो ल र यो चट्टा बुझिहाल्छ र v कस्तिरा यहाँ थियो अब यसलाई म कथा यता लेख्छु ल v कस्तिरा हाम्रो यो है त ल यो रातो हो यहाँ अटेन त्यसपछि अब यो जुन छ यो टर्न बीचको टक्का र यसलाई भन्छौँ हामी अब एक्सियल डिस्टेन्स यसलाई मैले पिच पनि भनेको थिएँ याद x5 भनेको थियो र यसलाई हामी के भन्छौँ भने एक्सियल डिस्टेन्स अथवा अगाडि पनि भनेको थियो यसलाई हामी पिच पनि भन्न सक्छौँ बुझिन्छ है लगभग बुझ्नु पर्ने हो ठीक छ र आज हामीलाई यही निकाल्न सोध्यो र हामीलाई ट्रिक पहिले थाहा छ के थियो रे मतलब 2πr सर्कमफरेन्स इन्टु cot थीटा अब फटाफट आला चट्टा हो रेडियस निकाल cot थीटा गरेर तुरुन्तै आन्सर आइसक्यो र बुझिन्छ है र r निकाल्ने फर्मुला के थियो भन्दा तुला mv sin थीटा बाइ के थियो भन्दा तुला अब यो be थियो र mv sin थीटा बाइ b हो यसो तिमी के निकाल्नु r निकाल्नु r गरेर यहाँ हाल्नु आन्सर आइसक्यो दुई लाइनमा तीन लाइनमा आन्सर आउँछ अरे यो सारै नै सिम्पल छ तर मेडिकल एन्ट्रान्स इन्जिनियरिङ एन्ट्रान्समा सोध्यो भने यसरी गर्ने हो र दुई लाइनमा अब सपोज हामीलाई यहाँ भन्यो भने त अब हामी प्रोसेस वाइज जान पर्यो धेरै लामो डेरिभेसन छैन तर सुरुदेखि जाउँ यहाँ है अब गिवन मैले फेरि पनि लेखिन गिवन तिमी लेख्नु गरे गिवन लेख्ने र त्यसपछि भजन गाउने काम तिमी मजाले गर हैन यस्तो छ उस्तो छ भने तिमी लेख्नु मजाले यहाँले भ्याउँदैन मैले लेखेन है फेरि ढिलो हुन्छ यो लामो लेक्चर हुन्छ है फेरि त्यति मजा आउँदैन है अब त्यसपछि के गरौँ भने फटाफट हाम्रो अब भर्टिकलको लागि काम गरौँ है अब यहाँ लेखौँ न फर भर्टिकल कम्पोनेन्ट यसको लागि तिमी यदि काम गर्छौ भने यसले के दिन्छ मतलब सर्कुलर इफेक्ट देखाउन सक्छ मतलब फोर्स सेन्ट्रिपिटल वाला जुन छ यो के हुन्छ मतलब फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड ठ्याक्कै v sin थीटा वालाले गर्दा अब यसमा हाम्रो के आउँछ त यो के हुन्छ mv त्यसपछि mv स्क्वायर बाइ r तर v को ठाउँमा के हाल्नु पर्छ यही v हाल्नु पर्छ मतलब के छ यहाँ v sin थीटा हो ल mv स्क्वायर यहाँ छ र बाइ r भइहाल्यो अब यसको हाम्रो क्रस प्रोडक्ट वाला कुरा के थियो रे vq v sin थीटा यहाँ इलेक्ट्रोन भागमा e लेख्दिउँला भनेपछि के हुन्छ मतलब ve v sin थीटा भइहाल्यो यो च्वाट्ट यहाँ छप्काइदियो अब यसपछि हामी कहाँ आउँछौँ और हेर त ल यता आउँदाखेरि यो के आउँछ mv sin थीटा एउटा बाँकी थियो बाइ b तल आयो र उता के छ उता r छ यही त मैले त्यहाँ लेखेँ हैन mv sin थीटा बाइ b बुझिन्छ लगभग बुझिन्छ यसरी हामी रेडियस पनि निकाल्न सक्छ मतलब यो आर्क को करेस्पोन्डिङ हामीले रेडियस निकाले हो र है यो पनि त क्वेशन सोध्न सक्थ्यो अब यसपछि हामी के गर्छौँ भने यसको लागि टाइम पनि त निकालौँ भर्टिकलकै कुरा गर्दैछु भनेपछि टाइम जुन छ अब यसले भर्टिकलले के बनाउँछ भने सर्कल बनाउन सक्ने खालको भनेपछि यसले जुन डिस्टेन्स ट्राभल गराउन सक्छ त्यो के हुन्छ त पुरै अब टाइम पिरियड अनुसार यो अब सर्कल बन्नुपर्छ भनेपछि यसको अब लेन्थ के हुन्छ 2πr सर्कमफरेन्स मैले अगाडि बुझाएको छु लेक्चर 5 को बी बुझिन्छ र त्यसपछि अब स्पिड हाम्रो के छ भने v sin थीटा यहाँ के आउँछ v sin थीटा बुझिन्छ है मजाले बुझ्नु पर्ने हो र बुझ्यौ अब यसमा यदि तिमी अर्को के एउटा यहाँ तिम्रो अब काण्ड मचाउन चाहन्छौ भने यो v sin थीटा जस्ता तस्तै छ अब r को फर्मुला हालेर हेर हाल्दा के आउँछ भन्थ्यो अब mv sin थीटा बाइ के छ b छ यहाँ पनि च्वाट काट्यो यो गर्ने बित्तिकै यहाँ के आउँछ त ल
2 पाई m यहाँ यो सबै काट्यो नि हैन v पनि काटेछ है अब के आउँछ 2 पाई m by be मैले पहिला पनि भने थिए कि टाइम पिरियडमा तिमीले 2 पाई r v sin थीटा हाले पनि भयो r यहाँ निस्किसकेको छ नि त हैन अब यो नगर्ने भए तिमीले अब 2 पाई m by b हाल त्यसरी पनि भइहाल्छ र टाइम पिरियडको यहाँ दुईटा फर्मुला हुँदैछ र यो टाइम ध्यान दिनु ल भर्टिकलले जुन टाइममा गोलो बनाउँछ त्यही टाइममा होरिजन्टलले के गर्छ मतलब लिनियर डिस्टेन्स ट्राभल गर्छ बुझिन्छ अब यही टाइम इन्टु यो स्पिड गर्दा के आउँछ अब xy लेन्थ आउँछ बुझिन्छ है अब यहाँ लेखौला मजाले यहाँ अब यहाँ के लेख्नु भन्दा त फर होरिजन्टल कम्पोनेन्ट अब होरिजन्टल कम्पोनेन्टको लागि तिमी काम गर्छौ भने अब यसले के निकाल्छ मतलब मजाले xy भनेको लेन्थ भइहाल्यो र यसको स्पिड करस्पोन्डिङ के छ भने v cos थीटा भइहाल्यो र टाइम हाम्रो t छ बुझिन्छ है अब और भइहाल्यो xy जस्ता तस्तै छ अब v cos थीटा जस्ता तस्तै छ हो त्यसको टाइम हाम्रो के छ भन्दा त लागि 2 पाई r by v sin थीटा हो यहाँ के हुन्छ 2 पाई अब r by v sin थीटा अब यो मजाले भइहाल्छ है अब यसपछि यहाँ के हुन्छ v काटिहाल्यो अब यहाँबाट के आउँछ मतलब 2 पाई r र cos थीटा आउँछ मजाले बुझिहाल्नु पर्ने र यही त मैले अघि नै माथि लेखेको थिएँ रे यसै तिमी चट्ट के गर्नु है r निकालेको हुन्छ भ्यालु निकाल त्यसपछि त्यहाँ लगाएर हाल्दियौ त्यसपछि cos थीटा भनेको cos 25 भइहाल्यो हाम्रो 25 डिग्री भनेको थियो तुरुन्तै आन्सर आइसक्यो बुझिन्छ है अब यहाँ चाहिँ मैले किन सिधै लेखिन भने मलाई योबाट गर्न मन छ अहिले हो चेक गरेर हेरौँ कस्तो हुन्छ अब यहाँ और मैले यसो सट्टा के हाल्न सक्दिन मतलब xy त xy छ यसो सट्टा है नानी यसो सट्टा योबाट यहाँ आउने सिधै मतलब यो अहिले नगरेन यो गोलोवाला और सपोज गरेन हामीले ल भने हामीसँग के छ भन्दा माथि अब v cos थीटा छ र टाइम भने के छ भन्दा त ल 2 पाई m by b भनेपछि यहाँ के आउँछ 2 पाई m by b यो नोट यस्तो पनि मिलाएर बुझ्यौ हो भनेपछि हामीले के गरे हुन्छ भने 2 पाई r cos थीटा फरवर्ड भ्यालु हाल यो पनि हुन्छ अब r नहाल्ने भए के गर्नु भयो त लागि v cos थीटा त्यसपछि 2 पाई m by b र यो गरे पनि हुन्छ r नहालिकन बुझिन्छ के गर्नु रे v cos थीटा त्यसपछि 2 पाई m र b बुझिन्छ अब यहाँ लेख्नुलाई अलि 4 भयो त्यहाँ लेखिदिन्छु र xy यहाँ त्यसपछि के हुन्छ भन्दा त ल यहाँ v cos थीटा हाल्ने त्यसपछि के हाल्ने भन्दा त ल 2 पाई m हाल्ने र त्यसपछि के हाल्ने भने be हाल्ने यो गरेर पनि आन्सर आउँछ मजाले अब यो गर्दा फेरि चाहिँ हाम्रो के हुन्छ भने रेडियसको आवश्यकता पर्दैन है अब यसमा भ्यालु हाल्दियो आन्सर आइहाल्छ है त ल अब मैले चाहिँ यन्त्र निकाल्छु लेट्स पुट द भ्यालु है अब फटाफट निकाल्दियो फर्स्टमा यहाँ आएर अब v हामीले कति दिएको छ मतलब 10 को पावर 7 फर्स्टमा लेखौँ 10 को पावरमा जाऊ 7 लेखिदियो त्यसपछि के छ भने cos 25 राइट लेख त्यसपछि अब cos 25 डिग्री इन्टु cos 25 डिग्री हो त्यसपछि क्यालकुलेटर डिग्रीमा छ कि छैन चेक गरेर गरी त्यसपछि के छ 2 पाई m भनेपछि 2 इन्टु त्यसपछि इन्टु 2 इन्टु पाई भनेको 3.14 त्यसपछि पाई त तिमीलाई थाहा छ 3 पॉइंट 14 15 92 65 35 89 89 32 38 46 26 4 3 8 3 2 7 50 etc यस्तो नम्बर हो र मैले फेरि खप्न सकिन हो मैले मेमोरी मास्टर वालामा पाईको 550 लगभग डिजिट भनेको छ विथ तिम्रो प्रोनाउन्सिएसन त्यहाँ गएर हेर्न सक्छौ है अब यहाँ आएपछि फेरि कसरी खप्ने अब त्यसपछि मास भने के हुन्छ भन्दा 9.1 इन्टु 10 को पावर -31 हो -31 प ल यहाँसम्म ठिक छ है चट्टा माथिको निक्ल्यो र यसपछि हामी तल अब के हान्छौँ त ल b गर यो आउँछ तिम्रो 5.17 इन्टु 10 को पावर -23 हो डिभाइड बाइ b गर b हाम्रो के छ 0.1 यो टक्क भइहाल्यो अझै डिभाइड गर त्यसपछि के छ इलेक्ट्रोनको अब चार्ज हाल्नु पर्यो 1.6 हो अनि अझै डिभाइड गरेर के छ भने 10 को पावर माइनसमा के छ भन्दा 19 लगभग है ल टक्क हालिदियो यो गर्दा के आउँछ लगभग तिम्रो अब 3.2 चान्स आएछ है अब यो मैले यस्तो गरेर अब इलेक्ट्रोन चार्ज हाली मास हाली यहाँ तिमीले मास तल लगाएर के गर्न सक्थ्यौ भन्दा फेरि e/m पनि हाल्न सक्थ्यौ होला त्यसै पनि लगभग तिमीले गर्न सक्छ अब यो वाला फेरि लगभग हाम्रो xy अब के आउँछ भन्दा एप्रोक्सिमेटली तिम्रो 3.2 अब इन्टु 10 को पावर -3 मिटर हो यहाँ कहीँ तिम्रो 3.2 mm लेखा आउन सक्छ अब कहीँ तिम्रो यो पनि हुन सक्छ र फेरि 3.1 mm पनि आइदेला किनभने ध्यान दिएर सुन यहाँ कि हामीलाई e/m को भ्यालु क्वेशनले दिएको छ सपोज ल 1.8 वाला 1.8 इन्टु 10 को पावर 11 भनेपछि त्यही हाल्नु पर्ने हुन्छ फेरि यहाँ क्वेशनमा कहिलेकाहीँ एडिसनल डेटाहरु आफूले दिएको हुन्छ उसैले दिएको हुन्छ त्यो अनुसार हाल्छौ भने फेरि यहाँ हो तिम्रो 3.1 3.2 3.3 अलिअलि भेरी गर्न सक्छ अब 3 नै चाहिँ चेन्ज हुनु भएन त्यसपछि जुन डेसिमल पछिको नम्बर छ कहिलेकाहीँ तिम्रो त्यो 1718 हैन 19 अथवा 2 अथवा 1 मात्रै यस्तो हुन सक्छ बुझिन्छ है मैले यो हाल्न गरेको रे v cos थीटा इन्टु 2 पाई m by b त्यो हालेको तिमीले के गर्न सक्छौ मतलब रेडियस निकाल यहाँबाट रेडियस आइहाल्छ समथिङ आउँछ
त्यसपछि 2/r निकाल अनि cos थीटा गर त्यसपछि लगभग आन्सर तिम्रो सेमै आउँछ लगभग सेम आउँछ सेम आउनु पर्ने कन्सेप्चुअली सेम हो यताउति भ्यालु आउँदा फेरि यताउति भएपछि मात्रै अलिअलि फरक पर्छ बुझिन्छ है यसरी हामी यसलाई सल्भ गर्न सक्छौं बुझ्यौ र हाम्रो 5b मा हामीले यो पढिरहेको छ लेक्चर नम्बर 5 को b वाला पार्ट बुझिन्छ अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडा माथि पनि हेर्दै भएर युट्युबमा हाम्रो प्यारो च्यानल इराज स्वाजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै सुन्दर र इफेक्टिभ कन्टेन्ट्सहरु फ्युचरमा लिएर आउने छु ठीक छ है अब त्यसपछि हामी थोरै अब सरसफाई गरेपछि हामी क्वेशन नम्बर 7 मा जाउँला एकदमै रोमान्टिक क्वेशन छ र भेरी भेरी इजी है थोरैमा सरसफाई गरिहाल्छु र त्यसपछि हामी जाउँला अब क्वेशन नम्बर 7 मा र अलिकति कन्सेप्चुअली काम है याद मात्रै गरेर हुँदैन यो फेरि है तिम्रो थाहा छ नि हैन 9 दिनमा 9 हो 20 दिनमा बिर्स्यो हो र त्यसपछि 30 दिनमा त्यही देखेर तर्स्यो होला फेरि है त्यही अलिकति फोकस मिलाएर पढौं र सकेसम्म कन्सेप्चुअली काम र रिभिजन इज द की है एकचोटी पढेपछि सधैँ कसलाई याद हुन्छ र रिभिजन गरिरहनु पर्छ है गरिरहनु पर्छ ल एकदम चट रिभिजन चाहिँ गर्ने हो त्यसपछि अगाडिको मैले तिमीलाई अगाडि पनि सिकाएको छ र क्युमुलेटिभ स्टडी मेथड त्यसरी पढ्ने है अब यसपछि हामी जाउँ क्वेशन नम्बर 7 मा 7 ले के भन्छ अफ कोर्स आन्सर ले भन्छ अब यहाँ A drop of water just remains suspended. Oh ho! यो त तिम्रो मिल्कन ओइल ड्रप एक्सपेरिमेन्ट मा तेलको सट्टा पानी हाल्दै छ अब ध्यान दियो हामीले पढिरहेको छ अगाडि कि तेलै किन हाल्ने ओइल किन हाल्ने भन्दै त ल यो वाटर त भेपराइज हुन्छ र 100 डिग्रीमा कि तिमीले धेरै हाई पोटेन्शियल डिफरेन्स दिएको हुन्छ त्यहाँ अब हाई पोटेन्शियल डिफरेन्समा जुन हाई एनर्जी छ त्यसको कारणले जुन वाटर छ यो तिम्रो अब इभापोरेट भएर जान सक्छ र जान्छ पनि हेर मजाले त्यो ओइल युज गर्छ भने ओइलको बीपी हाई हुन्छ वाटरको भन्दा तर ओइल केही लङ्गर टाइमसम्म रिटेन गर्न इजी छ र ओइललाई त्यो भएर हामीले ओइल नर्मली युज गर्ने हो अब यो हाम्रो थ्योरेटिकल एप्रोच हो ध्यान दिऊ जुन पनि यहाँ क्वेशन दिइरहेको छ जरुरी छैन कि एक्सपेरिमेन्टली हामीले यही नै गर्न खोज्यौं भने होइन र कहिले उले हाम्रो आइडियल कन्डिसन दिन सक्छ पानी हाल्यो भन्ला अल्कोहल हाल्यो भन्ला उले जुन अनुसारले दिएको छ हामी त्यो अनुसार गरौँ उले हामीलाई युज चाहिँ गर्न खोज्या हो कि जुन हाम्रो हिसाबले अथवा जुन हाम्रो अथरले जुन कन्डिसन बनाएर दिएको छ तिमी त्यो अनुसार सोच्न सक्छौ कि सक्दैनौ दिमागको ट्रेनिङ हो र यो जरुरी छैन कि तिमीलाई मिल्कन ओइल ड्रप एक्सपेरिमेन्ट लगाएर पानी हाल्दै यसले भने होइन र यहाँ तिमीलाई अलिकति कन्डिसन दिन खोज्या हो बुझिन्छ है अब यसले यस्तो भन्छ र जस्ट रिमेन्स सस्पेन्डेड भन्यो र त्यसपछि उसले भन्छ कि यहाँ अब इलेक्ट्रिक फिल्ड जुन छ यो उसले 300 भोल्ट पर सेन्टिमिटर यो दिएछ र उसले भन्छ यहाँ अब ड्रपको तिम्रो चार्ज चाहिँ एउटा इलेक्ट्रोन बराबरको चार्ज दिएको छ भने अब तिमी यसको रेडियस निकालेर देखाऊ भनेर हामीलाई सोध्यो है एकदम सजिलो क्वेशन छ यो ध्यान दिएर त पुरा क्वेशन नम्बर 7 मा जाऊ ध्यान दिएर सुन है पर चित्र बनाएर हेरौँ तस्बिर आफै बोल्छ यो हाम्रो एउटा प्लेट हो यो खाना वाला प्लेट हैन र क्याथोड एनोड वाला प्लेट हो इलेक्ट्रोड हो र है अनि यो अर्को प्लेट हो दिस आवर सपोज ड्रप स्फेरिकल परफेक्ट स्फेयर छ सपोज र यसमा ध्यान दिएर सोच यसलाई तिम्रो सस्पेन्ड भने के हो भने झुन्ड्यो राम हो र धागो नबानिकन झुन्ड्यो धागो किन बान्नु हैन झुन्ड्यो ट्याक्कै अब झुन्डिने बित्तिकै यहाँ के हुन्छ त दिस प्लेट इज आवर पोजिटिभ भन्छ कसरी थाहा हुन्छ रुको जरा सबर गरौ एकैछिन यो माइनस छ अब इलेक्ट्रोन वाला चार्ज दिने बित्तिकै यो ड्रप पनि के हुन्छ नेगेटिभ चार्ज भइहाल्छ अब नेगेटिभलाई प्लसले जुन तान्छ अफ कोर्स तानिहाल्छ ध्यान दिनुलाई नेगेटिभलाई पोजिटिभले आउँछ तान्नियो यसलाई तिमीले यसरी बुझ्न सक्छ कि माइनस र माइनस आउँदा पर रिपल्सन गरे हो त्यसरी पनि बुझ्न सकिन्छ मजाले इलेक्ट्रिक फिल्डको कन्सेप्टै त्यसरी हुन्छ हो र यसपछि ध्यान दिनु तँलाई यसलाई तल तान्न कसले खोज्छ तँलाई एमजी वेट छ टुवार्ड द सेन्टर अफ द प्लेनेट बुझिन्छ अर्थको सेन्टरतिर लागेको छ वेट अथवा ग्राभिटी यसको वेट त्यसपछि जुन माथि छ माथि कसले तानेछ भन्ने त ल अब इलेक्ट्रोस्टैटिक फोर्स जसलाई मैले एफई लेखे बुझिन्छ र यो दुईटा बराबर भएपछि के हुन्छ ब्यालेन्स फोर्स नाउ दिस इज एट योर रेस्ट बुझिन्छ अब तिमीले यहाँ क्वेशन सोच्दै होला सर अप थ्रस्ट खोइ किधर है र अर्को कुरा यहाँ विस्कोसिटी खोइ त एकदम मैले ध्यान दिएर कान टकटक्याएर सुन्ने अबको कुरा एकदम मैले महत्त्वपूर्ण छ अघिको फोकसले अब पुग्नेवाला छैन ध्यान दिएर यहाँ फर्स्टमा कि अप थ्रस्ट र विस्कोसिटी अफ थ्रस्ट र विस्कोसिटी कति बेला हाल्ने र कति बेला नहाल्ने ध्यान दिएर सुन फर्स्टमा अफ थ्रस्ट हामी के भन्छौँ न बाइन्ड फोर्स मतलब यहाँ के छ एयर छ एयरको कारणले के आउँछ अफ थ्रस्ट आउँछ यसको लागि तिमीलाई यो हाल्नको लागि मैले अफ थ्रस्ट छैन भने होइन र अफ थ्रस्ट जहिले पनि भइहाल्छ अब एयर भइसक्यो अफ थ्रस्ट भइहाल्छ अफ थ्रस्टले उसलाई माथि नै ढकाल्छ मतलब हुनुपर्ने के हो भने त यहाँ अब जुन अफ थ्रस्ट वाला बाइन्ड फोर्स छ फोर्स ड्यू टु अफ थ्रस्ट भनेको यो प्लस यो गर्दा फेरि तलको आउनु पर्ने ब्यालेन्स हुनु पर्ने माथिको दुईटा बराबर तलको एउटा अनि बल्ल यो सस्पेन्डेड हुनुपर्छ बट तर लेकिन किन्तु परन्तु क्वेशनमा हामीलाई कतै पनि डेन्सिटी अफ एयर दिया छैन
अब भनौँ सर तपाईँले पनि थाहा छैन, अफकोर्स थाहा छ र 1.2 kg पर मिटर क्युब चान्स हुन्छ भनेपछि यहाँ ध्यान दिएर सुन्ने, अफ थ्रस्टको लागि एयरको डेन्सिटी दिएन र उसले सपोज कहाँ के भने पनि हुनसक्छ कि नेग्लेक्ट द अफ थ्रस्ट इफेक्ट भन्यो भने हामी अफ थ्रस्ट अब हाल्दैनौँ। ध्यान दिएर सुन, र तिमीलाई क्वेसनमा यहाँ अब डेन्सिटी अफ एयर दिएछ भने उसले यो भन्न खोजेको कि बाबु अफ थ्रस्ट पनि लगाएर हेर भने अब बुझिन्छ, लगभग बुझ्नु पर्ने हो। बुझ्यौ? र यहाँ हामीलाई कहीँ पनि भनेको छैन कि एयरको डेन्सिटी यति छ, र क्वेसनमा कहिले एडिसनल दिए आउन सक्छ कि नेग्लेक्ट द अफ थ्रस्ट भनेपछि हामी फटाफट अब के गर्छौँ न, योलाई फेरि हामी नेग्लेक्ट गरिरहेको छौँ। ध्यान दियो, मैले अफ थ्रस्ट एक्जिस्ट गर्छ भने होइन, उसले हामीलाई आइडेन्टिकल कन्डिसनमा सोधे आउन सक्छ र भ्याक्युममा सोधे आउन सक्छ मिलाएर हो। जब तिमीले भ्याक्युम क्रिएट गर्न सकिहाल्छौ, अर्थ पनि मजाले आर्टिफिसियल भ्याक्युम भइहाल्छ, त्यहाँ गरेर देखाउँदैछौ भने अब त्यहाँ तिम्रो एयर नहुन सक्छ। फेरि अब अर्को कुरा यो आउला छ, फेरि भिस्कोसिटी किन छैन, यो रेस्टमा छ नि त। सोचो त ल, यो केमा छ भन्थ्यौ, रेस्टमा छ। रेस्टमा भिस्कोसिटीको फोर्स के हुन्छ, अब भिस्कस फोर्सको फर्मुला के हुन्छ भन्थ्यौ त ल, यसको फर्मुला हुन्छ हाम्रो 6 पाई इटा र आरभी। ल भन्दा वी त चाहिन्छ, मतलब हलिएपछि अथवा मुभ गर्न थालेपछि मात्रै भिस्कोसिटी एक्सनमा आउने हो। रेस्टको बडीमा हामी भिस्कसको कुरा गर्दैनौँ भने, यहाँ भिस्कस फोर्सको हामी कुरा गर्दैनौँ। अब यो हिँडेकै छैन त, यसमा भिस्कस फोर्स ड्राइभिङ फोर्स कहाँ लाग्छ भने, त्यहाँबाट भिस्कोसिटी किन भएन भने ड्यू टु रेस्ट। ध्यान दियो, ड्यू टु रेस्ट हो। बुझिन्छ? मतलब तिमी के नबुझ कि अफ थ्रस्ट नराखेपछि भिस्कोसिटी पनि नराखेको हो, त्यो बुझ्ने होइन। भिस्कोसिटी किन नहालेको भने रेस्टमा भएर, अफ थ्रस्ट किन नहालेको भने डेन्सिटीको कुरा गरेकै छैन त्यहाँ। बुझिन्छ? कहिले काहीँ क्वेसनमा के हुनसक्छ भने एयरै भन्छ त्यहाँ क्वेसनमा, अरे एयरमा छ भनेकै हुन्छ, र एयर छ, एटमोस्फियर छ, तर उसले भन्छ अफ थ्रस्ट चाहिँ नहाल भनेपछि यसको मतलब के हो कि भिस्कोसिटी हाल। त्यसो भए यदि यो ड्रप तिम्रो फलिङ छ एयरमा भने भिस्कोसिटी नहालेर कहाँ हुन्छ त, अब हाल्नु परि नै हाल्यो नि। तर उसले भने हुन्छ कहिले काहीँ फेरि अफ थ्रस्ट चाहिँ नलेख्नु भने अब यो नलेख्ने यार, किनभने यसरी पनि जस्टिफाई हुन्छ अरे यो कि वाटरको डेन्सिटी लगभग 1000 छ, हाम्रो लगभग नर्मल ओइल त धेरै खालको हुन्छ, तेलको कुराहरू चाहिँ लगभग 900 मा आउँछ, तर लगभग एयरको 1.2 चान्स मात्रै हो। त्यो एयरको डेन्सिटी साह्रै थोर हुन्छ के, तर कति क्वेसनमा हामी अफ थ्रस्ट यो कारणले पनि इग्नोर गर्ने गरेका हुन्छ। ध्यान दिएर सुन, त्यो अब लास्टमा तिम्रो कन्क्लुजन के हुन्छ भन्दै त ल, यदि क्वेसनले भन्यो कि हामी एटमोस्फियरमा एक्सपेरिमेन्ट गर्दैछौँ, ड्रप तिम्रो तल अथवा माथि मुभ गर्दैछ र एयरको डेन्सिटी यति छ भनेपछि के गर्ने भने अब अफ थ्रस्ट पनि कन्सिडर गर्ने, भिस्कोसिटी पनि लगाउने, 6 पाई आरभी गर्ने। बुझिन्छ? अब त्यही क्वेसनमा एटमोस्फियरमा हामी काम गर्दै हो, ठिक छ, ड्रप तल माथि हुँदैछ, तल अथवा माथि एकैचोटि दुईटा त हुन्न कि तल आयो फल भयो कि राइज भयो, एउटा कुनै भयो होला। र उसले भन्यो अब एयरको डेन्सिटी युज नगर अथवा अफ थ्रस्ट युज नगर भनेर भन्यो, अथवा डेन्सिटी दिएन, अब डोन्ट कन्सिडर द अफ थ्रस्ट इफेक्ट भन्यो। अब के गर्ने भने भिस्कोसिटी चाहिँ युज गर्ने तर अफ थ्रस्ट युज नगर्ने। बुझिन्छ? अब यहाँ सपोज उसले भन्यो एटमोस्फियरमा छ अथवा भनेन एटमोस्फियर भनेर भन्न सक्छ नभन्न सक्छ, डेन्सिटी सेन्सिटी केही छैन एयरको, र त्यसपछि यो ड्रप अब रेस्टमा छ भने के गर्ने भने अब क्वेसनमा भनेको छैन डेन्सिटीको बारेमा, अथवा युज नगर भनेको छ अफ थ्रस्ट इफेक्ट भनेपछि यो नलगाउने, र रेस्ट भएपछि यो पनि नलगाउने। ध्यान दियो है, त्यहाँबाट कति बेला अफ थ्रस्ट हाल्ने नहाल्ने र कति बेला भिस्कोसिटी हाल्ने नहाल्ने एकदम बुझ्न जरुरी छ। र फेरि विद्यार्थीले के गर्छ एकदम ध्यान दिने। र योसँग रिलेटेड क्वेसन अब हाम्रो लेक्चर नम्बर 9 मा 10 मा पनि धेरै आउनेवाला छन्, वेट फर द्याट है। तर अहिलेबाट अलिकति फोकस गर, मैले हल्का बढी टाइम लगाएर तिमीलाई क्लियर कट कन्सेप्ट दिन खोजेको। बुझिन्छ? यहाँ मैले क्वेसन पनि तिमीलाई 4 गर्दैछु, र यो आइडियाज तिमीले अब यहाँबाट 40 वटा 400 वटा 4000 वटा आइडियाज दिन सक्छौ, र बाँकी सब क्वेसन चाहिँ सल्भ भइहाल्छ नि हो। तर सबै क्वेसन सल्भ गर्नुपर्छ हातले भन्ने छैन कि, यस्ता यस्ता क्वेसन चाहिँ खुङखा तरिकाले बुझेर राख्ने कि बाँकी सब त्यसबाट कन्सेप्ट क्लियर हुन्छ, सल्भ भइहाल्छ। बुझिन्छ है? लगभग केस तिमीले बुझ्यो होला। अब म यहाँ के गर्छु, अफ थ्रस्ट डिलिट र भिस्कोसिटी किन डिलिट भयो, ड्यू टु रेस्ट। बुझ्छ है? अब त्यसपछि हामी काम गर्न थालौँ। अब गिवन जीवन तिमी लेख, गिवन लेख, अनि भजन गाउने काम तिमी गर्न सक्छौ मजाले है, आरामले गिवन जीवन 4 गयो। अब हामी के गर्छौँ भन्दा ड्यू टु इक्विलिब्रियम कन्डिसन अथवा ड्यू टु जस्ट सस्पेन्डेड कन्डिसन, त्यो भएको कारणले, मतलब यहाँ अब ड्यू टु इक्विलिब्रियम त एट इक्विलिब्रियम भएको कारणले के हुन्छ भन्दा तल अब अपवर्ड फोर्स जुन छ यो के हुनुपर्छ र डाउनवर्ड फोर्स। ठीक छ? अब यसपछि अपमा हाम्रो के छ भन्दा ल एफई इलेक्ट्रोस्टैटिक फोर्स, डाउनवर्ड फोर्स के छ भन्दा ल वेट एमजी। अब एफई भने के हुन्छ भन्दा ल अब चार्ज इन्टु इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, र त्यसपछि यता जाऊ त ल मास भने के हुन्छ डेन्सिटी इन्टु भोल्युम, त्यसपछि जी हामी हालौँ ल 9.8 हालौँ ल।
अब पोला भए 9.832 एकदम इजी छ, सजिलो छ, गाह्रो छैन। त्यसपछि यहाँ अब एउटा इलेक्ट्रोन बराबर चार्ज हुनेछ त्यहाँ भनेपछि यो हामी ई नै हाल्दिउँ ल। अब त्यसपछि ध्यान दिनु त ई त हामीलाई फेरि त्यहाँ अब भोल्ट पर सेन्टिमिटर मा दिएको छ भनेपछि यसलाई मैले लेखौँ न यो 300 त्यसपछि के छ त ल भोल्ट छ पर के छ सीएम मा दिएको छ, यो त मिटरमा लानुपर्छ फेरि। अब उता अब के छ रो अफ वाटर हाल्नु भनेको स्ट्यान्डर्ड हामी के हाल्छौँ 1000 1000 हालौँ, त्यसो भए बुझिहाल्छौँ यो v भनेको के हो भोल्युम, यो ठुलो v भोल्युम हो है। स्फियरको भोल्युम के होला भने 4/3 पाई r क्यूब एकदम सामान्य। त्यसपछि यहाँ हाम्रो के छ मतलब 9.8 जिउँदैछ। अब यहाँ अलिकति काम गरौँ ल। अब ई को चार्ज के हुन्छ, अब यस्तो त ई बाई एम त कहाँ रहन्छ अरे यहाँ भनेपछि 1.6 × 10⁻⁻19 हाल्दै भइहाल्यो। अब यसपछि 300 त 300 छ सेन्टिमिटर भने के हुन्छ त 1 सेन्टिमिटर हो, यो केही पनि छैन भने 1 त हो नि हैन। 1 सेम भने के हुन्छ भने 1/100 मिटर अथवा यस्तो होला र माथि आउँछ यो 100 मल्टिप्लाई रेसिप्रोकल भनेको बुझिहाल्छौ नि राइट। 1/100 100 माथि गयो अथवा 0.01 गरेर यो भनेको मल्टिप्लाई बाइ 100 जस्तो हो, मतलब 0.01 ले डिवाइड गर्नु भनेको 100 ले मल्टिप्लाई गर्नु जस्तो हो। गाइस सिधै लेखिदिए रे हो। अब यो केमा आउँछ मतलब भोल्ट पर मिटर अथवा यो न्यूटन पर कोलम्बै हो, बुझेन? यहाँ र यहाँ भोल्ट पर मिटर, यो भोल्ट लेखायो भने भोल्ट, यो भोल्ट्स होला, भोल्ट्स पर मिटर भन्नु र न्यूटन पर कोलम भन्नु एउटै हैन। अलिकति सोच त ल, भोल्ट भने के हुन्छ त यो, अब भोल्ट भने के हुन्छ वर्क डन पर चार्ज, मतलब के हुन्छ त अब यो वर्क डन के हुन्छ जुल हैन भनेपछि के हुन्छ जुल पर कोलम हुन्छ र तल के छ पर मिटर भनेपछि मिटर यहाँ तल छ र जुलको तल मिटर हाल्दा के भन्छ यो, अब यो त न्यूटन हैन र के हो मतलब ध्यान देऊ न, जुल भनेको के हो न्यूटन मिटर हो हैन, जुल भनेको फोर्स र डिस्प्लेसमेन्टको प्रोडक्ट हो र भनेपछि यो न्यूटन मिटर मिटर काट क्या हो न्यूटन पर कोलम आइहाल्यो। तर भोल्ट पर मिटर भन्नु नै न्यूटन पर कोलम मतलब फोर्स पर युनिट चार्ज जस्तो हो र त्यो भनेकै हाम्रो फेरि के हुन्छ मतलब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुन्छ। त्यही ध्यान देऊ यो भोल्ट पर लेन्थ भनेर आयो भने दिस इज योर न्यूटन पर कोलम, तर लेन्थ फेरि मिटर चाहिन्छ र सीएम दिन थाल्यो, एमएम दिन थाल्यो, किलोमिटर दिन थाल्यो, लाइटर दिन थाल्यो होला, यस्तो गर्न थाल्यो भने फेरि के हो भने कन्भर्ट गर्नु पर्यो बुझिन्छ है। के गर्न खोजे हो यो, अब यहाँ छ भइगयो, अब उता के थियो भने उता त सबै त्यस्तै हो नि हैन। अब यसो गरौँ न, यसलाई मल्टिप्लाई गरौँ त ल। अब यहाँ के छ भने यहाँ 3 ले मल्टिप्लाई भयो, त्यसपछि तल जब अब के आउँछ यो 1000 तल आउने हो पानीको एट 40 डिग्री सेन्टिग्रेड हो। त्यसपछि के छ भने 4 पाई तल आयो र यसपछि के पनि तल आयो भने 9.8 पनि तल आयो। यहाँ के छ r क्यूब छ, बुझिन्छ, आरामले बुझिन्छ। अब के गरौँ भने यो सब काचोकुचो हिसाब गरौँ र त्यसपछि क्यूब रुट निकालौँला अनि r आइहाल्छ। टेक आउट योर यन्त्र। अब यहाँ फर्स्ट देखि जाउँ ल। अब 1.6 इन्टु पाई त ल 1.6 इन्टु 10 को पावर के छ भने माइनसमा 19 हाल्यो है। अब यसपछि उता के छ भने 300 ज्याप, त्यसपछि यो ल के छ अब यो 100 अझै, त्यसपछि अब यो अझै 3000 हो त फेरि 300 जस्तो हैन। त्यसपछि डिवाइडमा जाऊ, तर डिवाइडमा के छ भने 1000 हो, त्यसपछि डिवाइडमा के छ भने 4 पाई 4 डिवाइड बाइ 4 हो, अब पाई यसपछि हाल्न त 3.14 र त्यसपछि हाम्रो के छ डिवाइड बाइ 9.8 ल चट्टा एकचोटि गर्यो। अब यसो क्यूब रुट गर्नु पर्यो है। अब क्यूब रुट गरेर शिफ्ट एन्सर दिन्छ ज्याप ल, यो त के आउँछ 4.89 इन्टु 10 को पावर -7 चान्स न आयो र मेरो के आयो भन्दै त ल अब यो 4.89 ल यहाँ आएर अब r भनेर लेख्यो 4.89 इन्टु 10 को पावर के छ भन्दै त ल -7 यो केमा आयो मिटरमा एसआईमा आएको छ। अब काहीँ बुकमा लेखा हुन्छ 4.9 लेख्ला अथवा यो काहीँ तिम्रो अब 5 लेख्ला, तर पावर चाहिँ यो गरेर 10 को पावर -7 गरी यो त आउनु पर्यो। यो यस्तो कोफिसिएन्ट चाहिँ तिम्रो फरक फरक आएको हुन सक्छ के है। यो जुन हाम्रो बेस छ 4.9 हाल्ला, उसले कोफिसिएन्ट जुन छ 4.9 हाल्ला अथवा 5 हाल्ला, यो राउन्ड अफ गरे हुन सक्छ है। अहिले चाहिँ मेरो के आयो भने त ल 4.89 इन्टु 10 को पावर -7 एसआई मा मिटरमा आएछ र बुझिन्छ है। लगभग बुझ्नु पर्ने यसरी हामी यसलाई गर्छौं। ध्यान दिएर एकदम ध्यान दिएर हेर्ने हो। अब यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै गर। युट्युबमा हाम्रो प्यारो च्यानल इराज पाजुली क्लास तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर र इफेक्टिभ कन्टेन्ट्सहरु लिएर आउनेछु। अब म थोरै यहाँ सरसफाई अभियानमा लाग्छु र त्यसपछि हामी जाउँला अब हाम्रो आजको मोस्ट रोमान्टिक क्वेशन लास्ट वाला हैन, हाम्रो क्वेशन नम्बर 8 मा आएर एकदम छोटोमोटो छ, त्यति गाह्रो छैन है। अब थोरै म सरसफाई गरिहाल्छु, जस्ट अ मोमेन्ट है त ल, जस्ट अ मोमेन्ट। अब हामी जाउँ क्वेशन नम्बर 8 मा। अब 8 ले के भन्छ भने अफ कोर्स आन्सर 11 चाहिँ यस्तो छ अरे यहाँ, an electron is released in an electric field of strength 100 volt per cm। फेरि माथि जस्तै केस भयो राइट। फाइन्ड द kinetic energy gained by electron when it moves 10 cm through the field भन्यो। एकदम सामान्य कुरो छ अरे यो है। अब ध्यान दिएर फर्स्ट हामी क्वेशन नम्बर 8 लेख्देऊ। क्वेशन नम्बर 8 मा जाउँ। अब गिवन सिवन तिमी लेखिहाल्छौ राइट। अब गिवन लेख्ने काम तिम्रो गर्देऊ हो, मजाले लेख्दियौ, भजन गाउने काम तिमी गर्न सकिहाल्छन् राइट। जस्तो गिवन सिवन लेख्ने काम मजाले गर्नु है। अब यस्तो हुन्छ रे यहाँ इलेक्ट्रोन फर्स्टमा रेस्टमा छ,
त्यसपछि ऊ के आयो मोसनमा आयो यो अहिलेको हाम्रो क्वेसन 5 जस्तै हो इलेक्ट्रिक फिल्डले यसलाई कुदायो बुझिन्छ है सबैजना आएर ल सो जुन इलेक्ट्रोन छ सुरुमा इलेक्ट्रोन यहाँ छ रेस्टमा छ बुझिन्छ र यसपछि यसले यसलाई कुदायो मजाले कुदाएर बेसले कुदायो र सबै एकछिनपछि यहाँ छ र यो अब इलेक्ट्रोन छ तर यो चाहिँ अब रेस्टमा छैन भीमा कुद्दैछ बुझिन्छ भीमा कुद्यो तर ध्यान दिएर सुन यो अब कति पछि भन्दा तर यो 10 सेन्टिमिटर ट्राभल गरेको रे यो 10 cm ट्राभल गरेपछि त्यहाँ पुग्यो हो मतलब यस्तो गर्नु नि है ल सुरुमा ए मा थियो त्यसपछि बी मा पुग्यो ए मा रेस्टमा थियो बी मा आइपुग्दा फेरि बी मा कुद्न थालिसक्यो अब र त्यसपछि 10 सेन्टिमिटर ट्राभल गरेको छ र यो किन यहाँ कुद्न थालेको हो तर ड्यू टु ई ले गरेर कुद्न थालेको हो बुझिन्छ लगभग बुझ्नु पर्ने हो र ई भनेको अब हाम्रो के हुन्छ भन्दा त फोर्स पर चार्ज हो बुझिन्छ है मजाले बुझ्नु पर्ने र ध्यान दिएर यहाँ आयो ई भने के हुन्छ रे फोर्स पर चार्ज हुन्छ फोर्स पर के हुन्छ चार्ज अब यसलाई तिमीले यही चार्जले मल्टिप्लाई गर्छु इलेक्ट्रोनको भने यसको चार्जलाई मैले ई मानेछु है अब त्यसले मल्टिप्लाई गर्छु के आउँछ अब फोर्स आइहाल्छ र उसले हामीलाई के भनेको छ मतलब फाइन्ड द काइनेटिक एनर्जी गेन्ड मतलब यो जुन काइनेटिक एनर्जी यहाँ थियो यहाँ त जेरो थियो र तर यहाँ त हाम्रो काइनेटिक एनर्जी आउँछ अफ कोर्स आउँछ अरे त भेलोसिटी अब नन जेरो छ भनेपछि यो जुन काइनेटिक एनर्जी यो कति छ मतलब 0 बाट यहाँ पुग्दासम्म त यही त गेन भएको डिफरेन्स यही हो र यो -0 हो खासमा अब 0 केमा घटाएर फरक पर्छ र हैन केहीमा 0 घटायो नि त्यही हो र नघटायो नि त्यही हो त्यही भएर ध्यान दिऊ हामीलाई जुन आन्सर चाहियो काइनेटिक एनर्जी गेन त्यो भने के हुन्छ भने फाइनल माइनस इनिशियल त जेरै थियो भनेपछि काइनेटिक एनर्जी गेन भनेको हाम्रो अब तिमीलाई फाइनल काइनेटिक एनर्जी निकाल्नु पर्यो अब तिमीले कता कता सुन्या होला र यो वर्क एनर्जी थ्योरम भन्ने सुनेको छ नि जुन हाम्रो वर्क डन हो त्यो नै हाम्रो एनर्जीमा कन्भर्ट हुने हो र है त्यो भएर दुईटाको युनिट पनि कम्पेरेबल छ जुल छ र मजाले एनर्जी पनि त्यही हो वर्कको युनिट जुलै हो त्यही भएर त भएको हो र है अब यहाँ ध्यान दिएर सोच न तिमीले फोर्स बाइ चार्ज ई हाम्रो क्वेशनले दिएको छ यस्तो यसपछि गर्छु है त फेरि झुकेला हो र अब यसलाई मैले इन्टु ई गरे ल भने फोर्स बाइ चार्जलाई मैले चार्जले मल्टिप्लाई गरे भने के आउँछ भने त ल अब यसले गर्दा फोर्स निस्किन्छ र हामीले यहाँ डिस्प्लेसमेन्ट दिएकै छ है भनेपछि एफ इन्टु डी गर्दा के आउँछ अब वर्क डन हो मतलब अब हाम्रो जुन वर्क डन छ यो भने के हुन्छ मतलब फोर्स इन्टु डिस्प्लेसमेन्ट हेर हो यो बुझिहाल्छ मजाले अब यसपछि फेरि यो इन्टु फेरि क्रस प्रडक्ट भने है मैले बराबर गर्नु फेरि इन्टु होइन यो इन्टु नगरौँ यो मल्टिप्लाई सिम्पल एफ डी कस थीटा हो अनि cos 0 1 भएको भएर फेरि यो ध्यान दियो फेरि क्रस प्रडक्ट गर्यो भन्दा फेरि बर्बाद हुन्छ मैले यस्तो गराएर यो एफ भेक्टर डट डी भेक्टर हो अनि एफ डी cos थीटा भइहाल्यो अनि अब एफ डी अब cos 0 छ यहाँ त हैन एउटा डाइरेक्सन सेम छ नि त हैन भनेपछि यो सिम्पल के हो एफ डी म्याग्निट्युड मात्रै हो र तर मैले म्याग्निट्युडलाई त अब यो लेख्न पाइहाल्छु त्यो इन्टु हो र क्रस हैन दिस इज नट क्रस दिस इज इन्टु तर मैले यहाँ इन्टु लेखेको क्रस हैन र भेक्टर लगाएपछि पो क्रस हो कि डट हुन्छ एरो लगाएको छ भने क्रस र डट डिफाइन हुने हो एरो लगाएको छैन भने दिस इज योर म्याग्निट्युड जस्ट स्केलरमा तिमीले इन्टु लेखे पनि हो डट लेखे पनि हो र सी म्याथमा 2.3 भनेको 6 हो 2 into 3 पनि 6 हो त्यो क्रस र डट भनेको भेक्टरमा मात्रै हुन्छ स्केलरमा हैन र यो जस्ट स्केलर हो त्यो मैले यहाँ इन्टु लेखेको फेरि सर काँडा क्रस आयो भन्ने लाग्यो फेरि क्रस हैन आरे नट अ भेक्टर यहाँ cos थीटा हाम्रो 1 भइसकेको छ है अब यसपछि जुन f को म्याग्निट्युड छ यो कसरी आउँछ भन्दा त यो चार्ज इन्टु e हामीले अगाडि पनि गरेर आएको राइट अब त्यसपछि हाम्रो जुन d छ यो के छ भन्दा 10/100 मतलब कहाँ से आया था वो यो काँडा आयो भने त ल यो 10 लाई डिवाइड गर्ने 100 ले मिटरमा आको यहाँ cm छ त हो अब त्यसपछि यहाँ आएर ध्यान दिएर हेर्नु e त e छ हामीलाई क्यापिटल e उले को दिया छ भने त्यहाँ अब 100 v पर cm भनेपछि के छ त यहाँ अब 100 छ तर पर के छ पर cm cm लाई मैले 1 cm लेख्दिए अब भइहाल्छ पर cm भनेको 1 सेन्टिमिटरमा 100 भोल्टेज छ भने त उनीहरुले हैन अब त्यसपछि यो के आउँछ भन्दा यो 0.1 भइहाल्यो अब अझै लेख्दै जाऊ त e त e छ यो i जस्तै हेर cm भने के हुन्छ 0.01 मिटर अब 100 डिवाइड बाइ 0.01 गर्दा के आउँछ भन्दा त यो अब यो चट्टा 1 1 2 3 4 हुन्छ राइट अब यहाँ के छ 0.1 लास्ट त्यसमा के आउँछ यो अब 1000 e ह र यो त हाम्रो वर्क डन हो भनेपछि यो केमा आउँछ जुल्समा आउँछ जुलमा आयो नि त एकदम सिम्पल यो हाम्रो इन्ट्रान्समा यसरी गरिन्छ र यो खासमा लेखिन्छ मैले पाले पालो लेख्दै गए यो 2 लाइनमा आन्सर आउँछ र यो सिम्पल कुरा एकदमै सजिलो 2 लाइनमा आन्सर आइसक्यो र यो 1000 e वाला भ्यालु हाल्ने त्यति जुल बुझिन्छ अब साँच्चैकै भ्यालु हाल्ने के हुन्छ यो अब 1.6 into 10 को पावर -19 र 3 ले गर्दा के हुन्छ भने -16 जुल्समा आउँछ र यही वर्क डन लास्टमा के हुन्छ भन्दा ल काइनेटिक एनर्जी भन्छ यहाँ छ रे चट्ट यही वर्क डनले के दिने हो काइनेटिक एनर्जी दिने हो मजाले भनेपछि काइनेटिक एनर्जी गेन अब के हुन्छ भने चट्ट निकाल 1000 इलेक्ट्रोन वाला भ्यालु यो इलेक्ट्रोन भने फेरि कोलम लेख्नु फेरि हो जुलमा हो वर्क डन लेख्दै छु म यो e मा जस्ट भ्यालु मात्रै हाल्ने हो युनिट माथि मिलिसक्यो फेरि है फेरि कोलम लेख्ला फेरि e देख्ने बित्तिकै
भनेपछि लास्टमा एन्सर के हुन्छ भने 1000E इन्टरनेसनल आउन सक्छ नि त हैन 1000E 500E 2000E 1500E भन्दै आउला अब एन्सर के हुन्छ भने 1000E जुल अथवा 1.6 × 10⁻16 जुल दिस इज योर फाइनल सोलुसन एन्सर आइसक्यो भनौ सर यहाँ किन गरेको त्यसमै यता मिलाएर गरे भए हुन्थ्यो यो मेरो फेभरेट होइन यार त्यही भएर मतलब एउटा हिसाब गरे धेरै मेथड हुन सक्छ यो मेथड मलाई ठिक लाग्छ र यो 100% जस्टिफाएबल छ र यो काहे केही गलत छैन एन्सर पनि ठिक छ कन्सेप्ट पनि ठिक छ र किन ध्यान दिउ न यो फोर्स तिम्रो कन्स्ट्यान्ट फोर्स हो र कन्स्ट्यान्ट फोर्स भएपछि सिधै गरिहाल्यो एफडी यहाँ किन इन्टिग्रेसन चाहियो इन्टिग्रेसन आवश्यक छैन बुझिन्छ र त फेरि इन्टिग्रेसन एफ डीएक्स गर्नु पर्छ वक्दम यहाँ किन गरेको हो न एफ इज कन्स्ट्यान्ट नाउ योर एक्सप्रेसन पनि यहाँ तिम्रो कन्स्ट्यान्ट एक्सप्रेसन हो र अब कन्स्ट्यान्ट एक्सप्रेसन हुने बित्तिकै आरामले तिमीले एफडी लगाउन पाउँछ र अब एफडी कसतिर सोध्छौ भने पनि कसतिर वानै हो भनेपछि दिस इज आवर एकदम करेक्ट एन्सर अब यो मलाई किन मन परेन भने मन नपर्ने मतलब सपोज कोही विद्यार्थीले यो गरेको छ भने म अफ कोर्स फुलमा फुल दिइहाल्छु गरौँ तर मलाई चाहिँ के मन पर्छ ध्यान दिनुहोस् है अलिकति मलाई चाहिँ यो मन पर्दैन अलिकति जस्तै यहाँ सुन सुरुमा रेस्टमा थियो त्यसपछि 10 सेन्टिमिटर हिँड्यो भने यसको भी चाहिँ कति भयो त कहिले क्वेसनले यो पनि सोध्ला कि 10 सेन्टिमिटर ट्राई गरेपछि तिमी भी कहाँ पुग्छ अब त्यो निकाल त्यसो भए र भी निकालेछ भने केहीको छैन सबै यो हाफ एमबी स्क्वायर गरे हुन्न र त्यसरी पनि त हुन्छ राइट त्यसरी पनि त निकालिन्छ मतलब सिधै काइनेटिक एनर्जी निकाल्ने यहाँ त मैले वर्क एनर्जी थ्योरम लाएर निकाले म सिधै काइनेटिक एनर्जी पनि निकाल्न सक्छु अरे यहाँ भी निकालेर हाफ एमबी स्क्वायर गरेर हो त्यसरी पनि अफ कोर्स गर्न सकिन्छ मलाई चाहिँ त्यो मनपर्छ र किनभने यो तरिकाले गर्छौ भने तिमीलाई के थाहा हुन्छ मतलब एक त तिमीलाई अब फोर्स त निकाल्नु परिहाल्छ एक्सप्रेसन निकाल्नु पर्छ एकछिन थाहा पाउँछौ त्यसपछि हामीलाई अरु के चाहिन्छ भी पनि निकाल्नु पर्छ र तिम्रो काइनेटिक एनर्जी निकाल्नु पर्छ अनि लास्टमा त यही बनाएर रोक्नु त हो मतलब यताबाट जान्छौ भने तिम्रो धेरै तरिकाको कन्सेप्टहरु क्याच गर्न सक्छ यसरी गर्दा फेरि के हुन्छ भने एन्सर आएको छ बुझ्या पनि छ तर फेरि यो छुटाउनु राम्रो होइन तर दिस इज आवर मेथड 2 यो हाम्रो मेथड 2 जस्तो भयो यो तिमी मजाले गर्न सक्छौ सही लागेमा र यहाँ हाम्रो छ अब मेथड 1 बुझिन्छ दिस इज आवर मेथड 1 जुन अब म गर्न चाहदै छु कसरी गर्छु मतलब फर्स्टमा भी निकाल्छु त्यसपछि हाफ एमबी स्क्वायर गरौँला है एकदम सिम्पल छ अब फर्स्टमा हामी के गरौँ त सुरुमा हामीलाई यो थाहा छ र कि हाम्रो एफ भनेको के हुन्छ भने E * E फोर्स भनेको चार्ज * इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी है और अब एफ त एफ छ अब E त E नै हो र हाम्रो E भनेको के छ भन्दा तल त्यहाँ हो 100 भित्र सेभ नि त ल 100 त्यसपछि के छ भने V/1 cm कुरा त्यही हो अब हाम्रो एफ त्यसपछि के आउँछ त ल उता गर्दा बुझिहाल्छ अब E * 1 1 2 3 4 लगाएर यो केमा आउँछ न्युटनमा हो 10000 E के आयो भने न्युटन हाम्रो फोर्स आयो बुझिन्छ यो अलिकति 100 लेख्न खोजे हो अलि मोटो जिरो भन्छ भयो एकछिन रुक यो हल्का जिरो मोटा आएछ ल दुब्लाउनु पर्यो नि ल दुब्लायो अब यसपछि हामी के निकाल्छौँ मतलब एक्सप्रेसन निकाल्दा ल एक्सप्रेसन भनेको के हुन्छ फोर्स बाइ मास फोर्स हाम्रो कति छ भने 1000 and 10000 त्यसपछि के छ E/m बुझिहाल्छ यो केमा आउँछ मिटर पर सेकेन्ड स्क्वायरमा बुझिन्छ आरामले मजाले बुझ्नु पर्ने है फोर्स बाइ मास अब त्यसपछि तिमीले बाल्यकालमा न्युटन्सको मोसनको इक्वेसनहरु पढेर आएको छ न्युटन साहब है एकदम मजाले न्युटन साहब त पक्का चिन्ने होला सर आइज्याक न्युटन इंग्ल्यान्डको मान्छे हो 1642 1727 आमा धेरै गानी भएको मान्छे हो म बेलामा खप्न सक्दिन म भने गर्छु है त्यसपछि यहाँ अब एकछिन थोरै अब हामी कहाँ छौं मतलब हामी पढाएको छ यो v स्क्वायर भनेको u² + 2as होला और v स्क्वायर भनेको के हो फाइनल हामी v यहाँ पुग्ने हो v लेख्यो त्यसो भए = u² जस्तो छ विचार 2 जस्ता तस्तै a हाम्रो के छ त ल 10000 * E/m र यस हाम्रो के छ भन्दा तल 10 सेन्टिमिटर अथवा 0.1 मिटरमा त्यसपछि यो यता रुट पनि हाल्नु पर्ला र चट्ट यति अब यो गरेपछि हाम्रो लास्टमा के निस्किन्छ त v निस्किन्छ त ल यो कति आउँछ भन्दा तल 2000 हुने हो ठ्याक्कै के 0.1 छ यो 1000 2000 है भनेपछि यो कति आउँछ त रुट भित्र 2000 के आउँछ E/m आउने दिस इज आवर मिटर पर सेकेन्ड लेन्थ बाहिर ल मिटर पर सेकेन्ड बाहिर लेख्यो दिस इज यो म्याग्निट्युड अब के आयो मतलब भेलोसिटी आयो बुझिन्छ गर्ने के अब 2000 into 1.8 into 10⁻11 गरेर रुट निकाल यो चट्ट हाम्रो मिटर पर सेकेन्डमा आइहाल्यो अब हामीलाई आन्सर चाहिँ त्यसमा के चाहिएको छ भने हाफ एमबी स्क्वायर राइट अब हाफ एमबी स्क्वायर गरौँला खोइ भयो एकदम 4/4 भइसक्यो यहाँ एकछिन रुक है त थोरै 4/4 भएछ 4 भयो हल्का मैले यता मेटे है त ल हल्का अब त बुझिहाल्छ नि राइट यो बुझिसकेपछि सिधै सबै अब लास्टमा हामी आन्सर चाहिँ ट्याली गर्ने भन्ने त्यो तलको चाहिँ मैले मेटेन है अब यहाँ जाउँ त ल एकैछिन रुक जस्ट अ मोमेन्ट अब यसपछि यहाँ दियो और त और छ v जस्ता तस्तै अब त्यसपछि हाम्रो के हो यस्तो गरौँ न हाफ एमबी स्क्वायर छ है त ल यो भ्यालु पनि हाल्दियो क्या हो है ल मैले v पनि निकाल्ने भने थिए पक्का एकचोटी यन्त्र हालौँ त ल है अब त्यो गर्दा फेरि के आउँछ 2000 into 1.76 वाला हाल्दिन्छु ल into 10 को पावर के छ 11 ट्याक्क हाल्दियो है यहाँ हुन त क्वेशनले भने हुन्छ ल यति हाल्यो र यसको अब के गर्नु रुट गर्नु होला ज्याप रुट गर्दा कति आउन सक्छ त यो त तिम्रो 1 2 3 4 5 6
7 भनेपछि 1.8 into 10 को पावर 7 आएछ भनेपछि यो त्यसपछि कति आउँछ त यो अब यो हाम्रो आयो लगभग 1.8 into 10 को पावर 7 मिटर पर सेकेन्ड आयो बुझिन्छ लगभग बुझिन्छ अब यसपछि हामीलाई के चाहिन्छ मतलब के ई गेन्ड हो र अब इनिशियली 0 भएको कारणले गेन भने के हुन्छ हाफ mv स्क्वायर हुने हो मतलब हाफ त हाफ मास अफ इलेक्ट्रोन के हुन्छ 9.1 into 10 को पावर -31 त्यसपछि इन्टु ल v स्क्वायर भने के स्क्वायर राइट 1.8 into 10 को पावर 7 को स्क्वायर गरिदियो है यो इन्टु वाला यस्तो होला चट्ट राम्रो हेरेर बुझिहाल्छौ अब यसलाई हामीले सल्भ गर्छौं भने के आउँछ ल ध्यान दिएर एकैछिन है किनकि यस्तो छ के र माथि लाइट पनि धेरै बालेको छ युट्युबमा अँध्यारो होला भनेर है लाइट राम्रो बालेको छ त्यो भएर यो क्याल्कुलेटरमा म आफ्नै अनुहार देखिरहेको छु के यो के देखिन्छ है अब यो हाम्रो के छ त 1 2 3 4 5 6 7 ठ्याक्कै ठिक छ यसको स्क्वायर गर्नु त्यसपछि के गर्ने भन्दा त ल अब यो इन्टु 9.1 इन्टु 10 को पावर के छ भने -31 हो यो पनि गर्यो अब यसपछि हामीले के गर्नु पर्ने डिवाइड बाइ 2 हो नि त डिवाइड बाइ 2 लगाएर यो त के आउँछ र 1.6 इन्टु 10 को पावर -16 ठ्याक्कै यो कति आएको छ भन्दा त ल अब 1.6 इन्टु 10 को पावर -16 अब यो केमा आउँछ जुलमा आउँछ र इनर्जी हो हामीले सबै यसैमा हल्ला गरेका थियौ मतलब यो अब के आउनु पर्छ जुलमा आउनु पर्छ दिस इज आवर फाइनल एन्सर बुझिन्छ म यसपछि माथि गएको छु है यसपछि म अब यता गएको छु है चट्ट लगभग बुझ्नु पर्ने र अघि पनि हाम्रो रफली यता हातमा मेथड 2 ले पनि त्यही निकालेको हो राम्रो लेखेर हैन अघि भने मैले यो 1.6 इन्टु 10 को पावर -16 हो र जुलमा है यसरी तिमीले वर्क डन भनेको F इन्टु D र हाम्रो अब ल अफ कन्जर्भेसन अफ एनर्जी प्लस हाम्रो वर्क एनर्जी थ्योरम भन्न अझै राम्रो हैन वर्क एनर्जी थ्योरम लगाएर गर्न सक्छ यो अथवा तिमीले अब v निकालेर हाफ mv स्क्वायर गरे हो अब यहाँ हामीले के थाहा पायो भन्दा कि 10 सेन्टिमिटर ट्राई गर्दा फेरि 0 बाट यहाँ पुगेको रहेछ सपोज तिमीले एक्सट्रेसन सोध्दा के गर्नु हो यहाँ भ्यालु हाल्नु फटाफट अब एक्सट्रेसन भनेको 10000 e by m मेरा अब e by m को भ्यालु हाल फटाफट तिम्रो एक्सट्रेसन पनि निस्किन्छ तिमीले यहाँ फोर्स पनि निकाल्न सक्यौ एक्सट्रेसन निकाल्न सक्यौ भेलोसिटी निकाल्न सक्यौ काइनेटिक एनर्जी निकाल्न सक्यौ राइट यो वर्क डन निकाल्न सक्यौ धेरै कुरा निकाल्न सक्यौ र बुझिन्छ मेथड 1 गरे पनि कुरो त्यही हो मेथड 2 गरे पनि कुरो त्यही हो बुझ्नु चाहिँ पर्यो बुझिन्छ है लगभग बुझ्नु पर्ने अब तिमीले मेथड 3 मेथड 4 निकाल्न थाल्यौ भने एकदम राइट होला त्यो पनि कमेन्टमा भन्न सक्छौ हेरौँला कस्तो रहेछ है त्यसरी मजाले गर्न सकिन्छ र म्याथमेटिक्समा फिजिक्समा हामीले गराएको मात्रै तरिका राइट भन्ने हुन्न र विद्यार्थीले पनि झन् तडा तरिका निकाल्न सक्छन् है मल्टिपल मेथड्स आर करेक्ट बट स्टेप्स मस्ट बी जस्टिफाएबल बुझिन्छ है अब यसरी हामी यो क्वेशनलाई गर्न सक्छौ यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल इरास वाजुल क्लास र तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ गरेर इफेक्टिभ कन्टेन्ट्सहरु लिएर आउँछु अब आजको लेक्चरमा हामी यति गरौँ स्टे ह्याप्पी हेल्दी प्रोडक्टिभ स्टे सेफ सबैलाई बाइ बाइ टाटा नमस्कार बाइ बाइ